थ्रेडलाई 1 रिभोल्युसनलाई चाहिँ डेभलप गरेर अनि त्यसलाई चाहिँ इन्क्लाइन्ड प्लेनको रूपमा ट्रिट गरेर डिराइभ गरेको थियौँ त्यो रिलेसन। अनि हामीहरूको इफिसियन्सीको रिलेसन भनेको चाहिँ बेसिकल्ली लिड र यो पिच डायमिटरको टर्म अनि कोफिसिएन्ट अफ फ्रिक्सनको एज अ फङ्सन अफ कोफिसिएन्ट अफ फ्रिक्सन लिड र पिच डायमिटरको रूपमा इफिसियन्सीलाई डिराइभ गरेको थियौँ भने अब भण्डारीको बुकमा चाहिँ फ्रिक्सन एङ्गलको युटिलाइज गरेको छ है, फ्रिक्सन एङ्गलको युटिलाइज गरेको छ। अब त्यो एप्रोचलाई अलिकति हामीहरूले हेर्छौँ। ल लास्ट क्लासमा अब फोर्स रिक्वायर्ड टु रेज द लोड भनेको हामीहरूले PR इक्वल टु F साइन ल्याम्डा प्लस स्मल f कस ल्याम्डा डिभाइडेड बाई कस ल्याम्डा माइनस F साइन ल्याम्डा भनेर यो निकालेको थियौँ होइन। अब यसमा हामीहरूले यो कोएफिसिएन्ट अफ फ्रिक्सनलाई फ्रिक्सन एङ्गलको टर्ममा कसरी लेख्न सक्छौँ याद छ? कोएफिसिएन्ट अफ फ्रिक्सन भनेको चाहिँ टेन्जेन्ट अफ फ्रिक्सन एङ्गल हुन्छ है। यहाँ अब फाइले चाहिँ फ्रिक्सन एङ्गललाई डिनोट गरेको छ है। अब कन्फ्युजन नहोस् भनेर चाहिँ हामी यही सिग्लेकै बुकको टर्मिनोलोजिजहरूलाई चाहिँ एप्रोच भण्डारीको बुकको भए पनि टर्मिनोलोजी अथवा यो नोटेसनहरू चाहिँ यही सिग्लेको बुककै राखेर हेरौँ है त। त्यसको लागि जस्तै यो फोर्स रिक्वायर्ड टु रेज द लोडको एक्सप्रेसन हामीहरूले निकालेका थियौँ। अनि त्यस पछाडि टर्क निकाल्नु पर्यो भने टर्क निकाल्नको लागि चाहिँ के गर्नु पर्थ्यो त? अब यो इक्वेसनमा कस ल्याम्डाले डिभाइड गर्ने, यो इक्वेसनलाई कस ल्याम्डाले डिभाइड गर्यो भने यो एक्सप्रेसन अब कस्तो हुन्छ? F 10 ल्याम्डा प्लस स्मल f डिभाइडेड बाई अब कस ल्याम्डा डिनोमिनेटरमा पनि के हुन्छ त? क्यान्सल हुन्छ अनि 1 माइनस F 10 ल्याम्डा भनेर यसरी आउँथ्यो होइन। अब F को ठाउँमा हामीहरूले यो 10 फाइले रिप्लेस गर्यो भने हेर त, 10 फाइले रिप्लेस गर्यो भने यो कुनै फेमिलियर टर्म जस्तोमा कन्भर्ट हुन्छ त? जस्तै F को ठाउँमा चाहिँ अब 10 फाइले यसलाई रिप्लेस गर्नु पर्यो क्या। 10 फाइले रिप्लेस गर्यो भने अब यहाँ यो टर्म यो केमा चेन्ज हुन्छ त? 10 फाइ प्लस 10 फाइ प्लस ल्याम्डा 10 फाइ प्लस त्यो 10A प्लस B को फर्मुलामा कन्भर्ट हुन्छ नि है, बुझिन्छ? 10 फाइ यहाँ 10 फाइ छ भने 10 फाइ र 10 ल्याम्डा भयो अनि डिनोमिनेटरमा पनि 1 माइनस 10 फाइ प्लस 10 ल्याम्डामा कन्भर्ट हुने भयो भनेपछि यो 10A प्लस B को फर्मुला हो होइन। अब यसलाई चाहिँ हामीले कसरी लेख्न सक्छौँ त? यो टर्ममा कन्भर्ट हुने रहेछ यो है। अनि यो भनेको 10A प्लस B भनेपछि 10 फाइ प्लस 10 ल्याम्डा भनेर लेख्न सक्यौँ। त्यस्तै गरेर अब फोर्स रिक्वायर्ड टु लोअर द लोडलाई पनि, सरी यहाँ L हो है, यो L फोर्स रिक्वायर्ड टु लोअर द लोडमा पनि त्यही सेम कस ल्याम्डाले डिभाइड गर्ने। त्यस पछाडि कोएफिसिएन्ट अफ फ्रिक्सनको ठाउँमा चाहिँ 10 फाइ को भ्यालु सब्स्टिट्युट गर्यौँ भने यो पनि के हुन्छ त? 10A माइनस B को फर्मुलामा चेन्ज हुन्छ है। अनि अब यो फोर्स रिक्वायर्ड टु रेज द लोडलाई अथवा यो त फोर्स रिक्वायर्ड टु रेज द लोड भयो। अनि टर्क निकाल्नु पर्ने छ अब हामीले चाहिएको त टर्क हो होइन। टर्कको लागि फेरि के गर्ने त? dm/2 ले मल्टिप्लाई गर्यो भने dm/2 ले मल्टिप्लाई गर्यो भने हेर त टर्क रिक्वायर्ड टु रेज द लोड भनेको अब के आउने रहेछ त? F dm/2 टेन्जेन्ट अफ फाइ प्लस ल्याम्डा। अनि त्यस्तै गरेर टर्क रिक्वायर्ड टु लोअर द लोड को भ्यालु के हुने भयो त? यो 10 फाइ प्लस ल्याम्डाको ठाउँमा यहाँ फाइ माइनस ल्याम्डा भएर चेन्ज हुने भयो है। यति मात्रै चेन्ज हो भण्डारीको बुक र यता सिग्लेको बुकमा होइन। यो चिजलाई हामीहरूले न्युमेरिकल सल्भ गर्दाखेरि आइदर वे यो रिलेसनमा लगेर पनि निकाल्न सक्छौँ अथवा जुन सिग्लेको बुकमा हामीले पढेका थियौँ लास्ट क्लासमा
त्यसरी पनि निकाल्न सक्छौं है त। ल त्यस्तै गरेर इफिसियन्सी यो स्क्वायर थ्रेडको इफिसियन्सीको भण्डारीको बुकको एप्रोचहरु जस्तै हामीले लास्ट क्लासमा हेरेको एप्रोचमा हामीले के गरेको छौं त इफिसियन्सीको फर्मुला भनेको टर्क जब फ्रिक्सन नहुँदाखेरि चाहिने टर्क डिभाइडेड बाइ फ्रिक्सन हुँदाखेरिको टर्क गरेर इफिसियन्सी निकालेको थियौं भने अब यसमा चाहिँ वर्क इनपुट र वर्क आउटपुटलाई चाहिँ लिएर इफिसियन्सीको फर्मुला निकालेको छ। जस्तै वर्क आउटपुट भनेको के हो त वर्क आउटपुट भनेको लोड हामीले कति डिस्टेन्स रेज गर्यौं त्यो हुने भयो। त्यस्तै वर्क इनपुट भनेको हामीले अप्लाई गरेको इफोर्ट है हामीले अप्लाई गरेको इफोर्ट भनेको अब फोर्स मल्टिप्लाइड बाइ डिस्टेन्स गर्यो भने यो इफोर्ट आइहाल्यो। लोड बाइ इफोर्ट गर्यो भने यसरी इफिसियन्सी आउँछ। अनि त्यस्तै यो पी एल बाइ यो लीड बाइ पाइ डिएम भनेको यही अगाडिको यो इन्क्लाइन प्लेनको मा हेर्यो भने के हो त यो भनेको टेन्जेन्ट अफ लाम्डा हो नि। टेन्जेन्ट अफ लाम्डा भनेको लीड एंगल भयो है। त्यस्तै भण्डारीको बुकमा चाहिँ यही लीड एंगल जुन हामीले भनिरहेको थियौं त्यसलाई नै हेलिक्स एंगल भनेको छ। ठीक छ, त्यहाँ चाहिँ अब उले हेलिक्स एंगल भनेर भनेको छ। अब कन्फ्युज नहुने है त त्यो कुरा। अनि त्यस्तै अब अलरेडी हामीले लोड रिक्वायर्ड टु रेज द लोडको एक्सप्रेसन डिराइभ गरेको छौं भने अब यो पीआर को भ्यालु जुन हामीले अगाडि डिराइभ गरेका छौं त्यो ल्याएर सब्स्टिट्युट गर्यो भने के आउँछ त इफिसियन्सीको फर्मुला टेन्जेन्ट अफ लाम्डा बाइ 10 5 प्लस लाम्डा भनेपछि यहाँबाट हेर्दाखेरि यो इक्वेसनलाई हेर्दाखेरि हामीले के चाहिँ कन्क्लुड गर्न सक्छौं त इफिसियन्सी भनेको चाहिँ यसको लीड एंगल है। यो भण्डारीको बुकमा चाहिँ त्यसलाई हेलिक्स एंगल भनेको छ अनि फाइ के अरे अल्फाले डिनोट गरेको छ। तर हामीले यो सिग्लेको बुकको एप्रोच फलो गर्ने हो भने चाहिँ यसलाई लाम्डाले डिनोट गर्नुपर्ने हुन्छ है। ठीक छ, अब यहाँबाट के कन्क्लुड गर्न सकिन्छ त इफिसियन्सी पावर स्क्रूको इफिसियन्सी भनेको चाहिँ हेलिक्स एंगल र यो कोएफिसिएन्ट अफ फ्रिक्सन ठीक छ कोएफिसिएन्ट अफ फ्रिक्सनमा चाहिँ डिपेन्डेन्ट हुने रहेछ। अनि यो इक्वेसनलाई लिएर ग्राफ प्लट गर्यो भने चाहिँ यस्तो खालको ग्राफ आउँछ क्या इफिसियन्सी भर्सेस लीड एंगल को है जुन चाहिँ अब यता भण्डारीको बुकमा हेलिक्स एंगल भन्ने छ त्यसलाई त्यही भएर यहाँ हेलिक्स एंगल भयो। ग्राफ प्लट गर्यो भने यस्तो खालको आउने रहेछ। अब यो ग्राफबाट के कन्क्लुड गर्न सकिन्छ हामीले यो ग्राफले के भनिरहेछ त भन्दाखेरि जस्तै लीड एंगल चाहिँ 20 डिग्री सम्म इन्क्रिज गर्दाखेरि इफिसियन्सीको भ्यालु के हुने रहेछ त एकदम र्यापिडली इन्क्रिज हुने रहेछ है। त्यसपछि सर्टेन अराउन्ड 60 डिग्री सम्म इन्क्रिज भएर त्यस 60 डिग्री पछाडि चाहिँ एकदम र्यापिडली फेरि डिक्रिज हुने रहेछ है। अनि म्याक्सिमम इफिसियन्सीको भ्यालु चाहिँ हामीले अराउन्ड 40 टु 45 को भ्यालुमा म्याक्सिमम इफिसियन्सी चाहिँ अब्टेन गर्ने रहेछौं। ठीक छ, त्यस्तै गरेर अब कोएफिसिएन्ट अफ फ्रिक्सन चाहिँ हेर त कोएफिसिएन्ट अफ फ्रिक्सन जति इन्क्रिज हुँदै गयो त्यति इफिसियन्सीको भ्यालु के हुने रहेछ त डिक्रिज हुँदै जाने रहेछ। जस्तै यहाँ कोएफिसिएन्ट अफ फ्रिक्सनको भ्यालु 0.05 छ है। अनि यो कर्व 0.10 को भन्दा के छ त हायर इफिसियन्सी यो कर्वले देखाइरहेको छ भनेपछि कोएफिसिएन्ट अफ फ्रिक्सनसँग चाहिँ के हुने रहेछ त इफिसियन्सीको इन्भर्स रिलेसनशिप हुने रहेछ है। यो कर्वले चाहिँ त्यही अब यो इफिसियन्सी भर्सेस लीड एंगलको देखाइराखेको छ। त्यस्तै गरेर अब यहाँ कसरी 10 लाम्डा आयो भन्ने भन्छ भने जस्तै एल बाइ डिएम भनेको त्यो राखेर हो। अनि इफिसियन्सी अब हामीले कसरी इन्क्रिज गर्न सकिन्छ त जस्तै पावर स्क्रूको इफिसियन्सी इन्क्रिज गर्नको लागि यहाँ हामीले यहाँ थाहा पाइहाल्यौं इफिसियन्सी भनेको चाहिँ कोएफिसिएन्ट अफ फ्रिक्सन र लीड एंगलमा डिपेन्डेन्ट हुने रहेछ। अनि अब इफिसियन्सीलाई इन्क्रिज गर्नु पर्यो भने हामीले के गर्नु पर्यो त एउटा भनेको त लीड एंगललाई इन्क्रिज गरेर लीड एंगल इन्क्रिज गर्यो भने इफिसियन्सी इन्क्रिज हुने रहेछ भनेपछि लीड एंगल 40 देखि 45 को रेन्जमा राख्यो भने के हुने रहेछ त इफिसियन्सी म्याक्सिमम इफिसियन्सी अब्टेन गर्न सकिने रहेछ। त्यस्तै अर्को वे भनेको चाहिँ के भयो त कोएफिसिएन्ट अफ फ्रिक्सनको भ्यालुलाई डिक्रिज गर्यो भने यो
इफिसियन्सी इन्क्रिज हुने रहेछ है। त्यस्तै यो इफिसियन्सी भनेको चाहिँ हामीले जस्ट टर्क रिक्वायर्ड टु टर्कको दुईवटा कम्पोनेन्टहरू मात्रै लिएको छौँ यहाँ भनेको टर्क रिक्वायर्ड टु रेज द लोड र टर्क रिक्वायर्ड टु ओभरकम द फ्रिक्सन, त्यो दुईवटा कम्पोनेन्टलाई मात्रै कन्सिडर गरेर। तर रियल प्र्याक्टिसमा भनेको अरू धेरै कम्पोनेन्ट्सहरू हुनसक्छ, त्यही भएर ओभरअल इफिसियन्सी निकाल्नको लागि चाहिँ सधैँ हामीले के गर्नु पर्यो त, ओभरअल इफिसियन्सीको लागि चाहिँ वर्क आउटपुट बाई वर्क आउटपुट। यो केसमा वर्क आउटपुट भनेको के हो त, वर्क आउटपुट भनेको हामीले लोडलाई कति डिस्टेन्स रेज गर्यौँ है होइन। लोडलाई जस्तै तिमीले एफ लोड अप्लाई गरिराखेको थियो, कम्प्रेसिभ लोड एफ थियो भने लिड बराबरको डिस्टेन्स तिमीले इन्क्रिज गर्यौ 1 रिभोल्युसनमा होइन। अनि अप्लाइड इफोर्ट भनेको चाहिँ के हो त, तिमीले अप्लाइड टर्क टी अप्लाई गरिराखेको छौ, 1 रिभोल्युसन भनिरहेको छौ भने कति एङ्गलमा गर्छौ त, 2 पाई, एक रिभोल्युसनको लागि 2 पाई मल्टिप्लाइड बाई टी गर्यो भने यो के आउँछ त, इफोर्ट भयो, यो चाहिँ लोड भयो। यो गरेर ओभरअल इफिसियन्सी निकाल्नु पर्यो भने चाहिँ यो फर्मुलाको युटिलाइज हुन्छ है। ल अब यही हो एप्रोच चाहिँ भण्डारीको बुकमा भएको, सिग्लेको बुक भन्दा डिफ्रेन्ट भएको कुराहरू भनेको यति नै छ। यस पछाडि चाहिँ हामी न्युमेरिकल गर्छौँ। न्युमेरिकल चाहिँ मैले भन्दा पनि बढी अब तिमीहरूले गर्नु पर्यो है। ल फर्स्ट यो न्युमेरिकल छ हेर त, त्यही हामीले लास्ट क्लासमा जति बुझेको छौँ अनि यो अहिलेको एप्रोच युटिलाइज गरेर, जस्तै अहिले त यहाँ डिजाइन गर्ने भनेको छैन, जस्ट यो प्रब्लम सल्भिङ एप्रोच मात्रै छ है यो भण्डारीको बुकमा। अनि त्यही भएर ल यो प्रब्लम त सल्भ गर्न सकिन्छ नि, एकचोटि यो प्रब्लम सल्भ गर्नु त, यो चाहिँ गर्नु पर्यो तिमीहरूले। ल यो प्रब्लम सल्भ गर्ने त सबैजनासँग क्यालकुलेटर, पेन, कपी छ होला नि होइन। कपी पेनको सकेर सर अब गर्न आउँछ कि नि भन्ने कुरा हो। त्यही त, त्यही भएर ल ट्राई गर्ने त, गर्न आउँछ आउँदैन अब, नत्र भने त वान साइडेड मात्रै इनपुट मात्रै दिएर भएन नि त, आउटपुट पनि कति गइरहेछ भन्ने थाहा हुनु पर्यो। इफिसियन्सी त त्यसो भने त 0 हुन्छ नि त होइन। सही हो। ल अब यो प्रब्लम पनि गर्दै जाउँ न त। र यहाँ गिभन कुराहरू के छ भन त, गिभन डाटा। नमिनल डायमिटर छ, पिच, अनि आउटर डायमिटर, इनर डायमिटर। यो आउटर डायमिटर इनर डायमिटर के हो त? त्यो थ्रेडको चाहिँ, थ्रेडको चाहिँ के भन्छ, त्यसको हाइट चाहिँ 65 100 माइनस 65 हुन्छ होला। थ्रेडको हाइट? हजुर। थ्रेड त यहाँ के भनेको छ, स्क्वायर थ्रेड भनेको छ नि। स्क्वायर थ्रेड भनिसकेपछि स्क्वायर थ्रेडको हाइट अथवा डेप्थ भनेको त p/2 हुन्छ नि होइन। लास्ट क्लासमा पनि हामीले हेरे हो होइन, स्क्वायर थ्रेडमा p/2 हुने भयो है। फर्स्ट इम्पोर्टेन्ट नोट गर्नुपर्ने कुरा भनेको चाहिँ ट्रिपल थ्रेडेड स्क्रु भनेको छ। यो ट्रिपल स्टार्ट स्क्रु भयो है। ट्रिपल थ्रेडेड स्क्रु भन्ने पछाडि हामीले के बुझ्नु पर्यो त? पिच चाहिँ लिड चाहिँ के हुन्छ त? 3 टाइम्स पिच हुन्छ है। लिड चाहिँ 3 टाइम्स पिच हुने भयो, किनभने n नम्बर अफ यो n स्टार्ट भएको थ्रेड छ भने त्यो जनरलाइज केसमा चाहिँ के हुन्छ त, लिड इक्वल टु n टाइम्स p हुन्छ नि। त्यही भएर अब यहाँ ट्रिपल थ्रेडेड स्क्वायर स्क्रु भनेको छ, त्यही भएर लिड भनेको चाहिँ 3 टाइम्स पिच राख्नु पर्यो। अनि नोमिनल डायमिटर अफ स्क्रु दिएको छ 50 mm। नोमिनल डायमिटर अफ स्क्रु भने पछाडि यसको आउटर डायमिटर अथवा मेजर डायमिटर भनेको कति छ त? 50 mm छ है। मेजर डायमिटर चाहिँ 50 mm छ। अनि त्यस्तै गरेर पिच 8 mm। अनि इट इज युज विथ अ कोलर ह्याभिङ आउटर डायमिटर। यो आउटर डायमिटर र इनर डायमिटर चाहिँ कोलरको दिएको है। कोलरको आउटर डायमिटर भनेको 100 mm छ र इनर डायमिटर 65 mm छ।
अनि लास्ट क्लासमा हामीले कोलारको फ्रिक्सनलाई ओभरकम गर्न चाहिने टर्क भनेको टर्कको रिलेसन डिराइभ गरेको थियौँ। त्यति बेला भनेको हामीले मिन डायमिटर लिएको थियौँ कोलारको। अब अहिले यहाँ के दियो त आउटर डायमिटर र इनर डायमिटर दिएको छ। अब यसबाट हामीले मिन डायमिटर अफ द कोलार निकाल्नु पर्यो। त्यस्तै कोएफिसिएन्ट अफ फ्रिक्सन एट थ्रेड सर्फेस एज वेल एज द कोलर सर्फेस क्यान बी टेकन एट 0.15 भनेपछि कोएफिसिएन्ट अफ फ्रिक्सन बोथ कोलर एज वेल एज स्क्रू र नट सर्फेसको लागि 0.15 दिएको छ। दुवै केसको लागि सेम भ्यालु एफ र एफसी ले डिनोट गर्थ्यौँ हैन। नोटेसन हामीले सिग्लेकै बुकको फलो गर्दै जाउँ, जसले गर्दा डाटा बुककै फर्मुलालाई हामीले युज गर्न सक्छौँ नि त। त्यही भएर 0.15 and the screw is used to raise the load of 15 kilonewton. Applied compressive load को value दिएको छ F, capital F 15 kilonewton. त्यस्तै गरेर using the uniform wear theory for कोलर फ्रिक्सन भनेको छ है। यो जुन हामीले लास्ट क्लासमा युनिफर्म मतलब त्यो कोलर फ्रिक्सन लाई ओभरकम गर्न चाहिने टर्कको भ्यालु भनेको कति थियो भन त? नर्मल रियाक्सन भनेको के हुन्छ त्यो केसमा एफएफसी त्यस्तै गरेर मिन डायमिटर अफ कोलर डिवाइडेड बाइ कति थियो 3 4 2 सर थियो। ल अब त्यस्तै यो रिलेसन छ नि, यो रिलेसनशिप चाहिँ दुईवटा थ्योरीमा बेस्ड भएर डिराइभ गरेको हुन्छ। एउटा भनेको युनिफर्म वेयर थ्योरी छ, अर्को भनेको युनिफर्म प्रेसर थ्योरी हैन। युनिफर्म प्रेसर थ्योरी युटिलाइज गर्यो भने चाहिँ त्यो केसमा 3 हुन्छ है। अनि युनिफर्म वेयर थ्योरीमा चाहिँ 4 हुन्छ। त्यो युनिफर्म प्रेसर थ्योरी भनेको चाहिँ जब हामीले युज गरेको कोलरको सर्फेस चाहिँ न्यू छ, नयाँ छ भने हैन, त्यति बेला हो। त्यही भएर त्यो चाहिँ जेनरली युज गर्दैन। जेनरलाइज केसमा भनेको चाहिँ युनिफर्म वेयर थ्योरी नै युज हुन्छ, जुन भनेको हामीले लास्ट क्लासमा जुन फर्मुला हेरेको थियौँ त्यही नै फर्मुला हो है। अब हामीले यहाँ चाहिँ टर्क रिक्वायर्ड टु रेज द लोड निकाल्नु पर्यो। त्यस्तै टर्क रिक्वायर्ड टु लोअर द लोड अनि फोर्स रिक्वायर्ड टु रेज द लोड इफ एप्लाइड एट अ रेडियस अफ 500 mm। 500 mm को रेडियसमा चाहिँ तिमीले कति फोर्स लगाउँदाखेरि यो लोडलाई रेज गर्न सक्छौ त्यो पनि निकाल्नु पर्ने छ। यो फर्मुलाजहरु छँदैछ, टर्क रिक्वायर्ड टु रेज द लोड र टर्क रिक्वायर्ड टु लोअर द लोड को फर्मुला। यो फर्मुलामा भ्यालुजहरु सब्स्टिट्युट गर्ने है। यो चाहिँ अब डाटा बुकमै भएको फर्मुला हो है। यहाँबाट लिडको भ्यालु निकाल्न लिडको भ्यालु थाहा छ नि हैन हामीलाई 3 टाइम्स पिच हुन्छ लिडको भ्यालु। त्यस्तै कम्प्रेसिभ फोर्स यहाँ दिएकै छ 15 किलोन्युटन भनेर। अनि त्यस्तै गरेर मिन डायमिटर, अब नोमिनल डायमिटर स्क्रूको नोमिनल डायमिटर दिएको छ, त्यहाँबाट मिन डायमिटर निकाल्न सकिन्छ। कोएफिसिएन्ट अफ फ्रिक्सन छ थाहा छ हामीलाई, कोलर फ्रिक्सन थाहा छ। त्यस्तै गरेर मिन डायमिटर अफ कोलर पनि निकाल्नु पर्यो। ल यो क्वान्टिटीहरु निकालेर यो फर्मुलामा सब्स्टिट्युट गर्ने अनि कति आउँछ भन त? के हुँदैछ, गरिदैछ? सर डीएम निकाल्ने चाहिँ कसरी हो? डीएम निकाल्नको लागि जस्तै यो थ्रेड भयो है, स्क्वायर थ्रेड भनेको छ नि त हैन। हजुर यो स्क्वायर थ्रेडको चाहिँ बोथ साइडलाई रिड्र गरेर हेरौँ न। ल टेन्टेटिभ अब यस्तै शेपको हुन्छ नि हैन। ल
यो भनेको हामीलाई दिएको नोमिनल डायमिटर हो है। यहाँ दिएको डी यो नोमिनल डायमिटर हो। डिएम पिच डायमिटर अथवा मिन डायमिटर भनेको चाहिँ यसको ठ्याक्कै मिड पोइन्टदेखि यहाँ तलको मिड पोइन्टसम्मको डायमिटर भनेको चाहिँ डिएम हो है। अब यो हाइट भनेको कति हो त? थ्रेडको स्क्वायर थ्रेडको हाइट भनेको p/2 हुन्छ भनेको थियो नि, p/2 हो यो हाइट है। डाउनवर्ड साइडमा पनि यहाँको हाइट कति छ त? यो हाइट पनि p/2 छ नि है, p/2। ल अब यो पिच दिएकै छ, नोमिनल डायमिटर पनि छ भने अब यहाँबाट मिन डायमिटरको भ्यालु भनेको कति हुन्छ भन त? डिएम भनेको 48। यसलाई यो केसमा क्या यहाँ 48 छ र भ्यालु छैन नि, 46 होला नि। यो यहाँ फर्मुला भन्न न के हुन्छ त डिएम को भ्यालु भनेको? डी माइनस 0.5 पी। डी माइनस p/2 माइनस है। p/2 हजुर। अब यही अब तिमीले 0.5 पी राखे पनि भयो, इजी लाग्छ भने हैन। डी को भ्यालु 50 भनेर थाहा पनि छ, अनि त्यसै 50 माइनस 4 गर्यो भने कति आउँछ त? पिचको भ्यालु त 8 mm छ, त्यही भएर 46 mm भयो नि त मिन डायमिटर है, 46 mm। ल अब यो रिलेसनमा चाहिँ छ नि एल भनेको चाहिँ कुन चाहिँ हो? एल भनेको लिड हो, लिड। तिमीले लिड भनेको थाहा छ? 3 टाइम्स पिच हुन्छ यसमा हैन? एनपी लास्ट क्लासमा थिएन? लास्ट क्लासमा 4 बजे जोइन गरेको थिएँ कि सर, थाहा नभएर। लिड भनेको चाहिँ तिमीले स्क्रुलाई 1 रिभोल्युसन रोटेट गर्दाखेरि त्यसले ट्राभल गर्ने एक्सिस रोटेसनसँग प्यारलल डिस्टेन्स हो। तिमीले स्क्रुलाई 1 रिभोल्युसन दिँदाखेरि त्यसले ट्राभल गर्ने यो एक्जियल डिरेक्सन भनेकै लिड हो है। अब त्यही भएर चाहिँ एउटा 1 रिभोल्युसन अफ थ्रेडलाई हामीले यहाँ डेभलप गरेका थियौँ नि अगाडिको केसमा, यहाँबाट यो भनेको लिड हो एल। तिमीले एउटा थ्रेडलाई चाहिँ अनि डेभलप गर्यो भने जस्तै थ्रेड कट गरे हुन्छ नि त यहाँ हैन, यहाँबाट यो थ्रेड कट गरेको यो सिलिन्डरलाई डेभलप गर्दाखेरि अब एक रिभोल्युसन रोटेट गर्यो भने यहाँदेखि यहाँ ट्राभल गर्ने यो डिस्टेन्स भनेको लिड हो क्या। अनि सिंगल थ्रेडेड स्क्रू छ भने चाहिँ लिड इक्वल टु पिच हुन्छ। त्यस्तै मल्टिपल थ्रेडेड छ भने चाहिँ मल्टिपल थ्रेडेडको केसमा चाहिँ लिड भनेको एन टाइम्स पिच हुन्छ क्या। अनि त्यही भएर अहिले यो चाहिँ ट्रिपल थ्रेडेड जोइन्ट भएकोले गर्दा ट्रिपल थ्रेडेड स्क्रू भएकोले गर्दाखेरि यो केसमा चाहिँ लिड भनेको के हुन्छ त? 3 टाइम्स पी हुन्छ, किनभने यहाँ ट्रिपल थ्रेडेड भनेर भनेको छ नि त, त्यही भएर। यो स्मल एफ भनेको चाहिँ कोएफिसिएन्ट अफ फ्रिक्सन हो है। कोएफिसिएन्ट अफ फ्रिक्सनको भ्यालु हामीलाई कोलरको र यो थ्रेड नट सर्फेसको बोथ सर्फेसको चाहिँ 0.15 छ भनेर दिएको छ, त्यो भ्यालु सब्स्टिट्युट गर्ने। कसैको आयो भ्यालु कति आयो? टर्क रिक्वायर्ड टु रेज द लोड अथवा टर्क रिक्वायर्ड टु लोवर द लोड भ्यालु 2594 न्यूटन मिटर आयो सर। सर कलरको डायमिटर युज गर्दा कुन चाहिँ युज गर्ने हो? यहाँ चाहिँ मिन डायमिटर हो यो डीसी भनेको हैन। यहाँ आउटर डायमिटर र इनर डायमिटर दिएको छ, तिमीले मिन डायमिटर निकाल्नु पर्यो। मिन डायमिटर निकालेर त्यसको भ्यालु यहाँ सब्स्टिट्युट गरिदिने। अब यसको चाहिँ यही फर्मुला चाहिँ मैले किन एडभोकेट गरेको भन्दाखेरि हामीले यो अगाडि सिक्लेको बुकमा चाहिँ यही फर्मुला पढ्यौँ, प्लस डाटा बुकमा पनि यो फर्मुला छ नि त है। त्यही भएर चाहिँ डाटा बुकमा भएकोले गर्दा तिमीलाई याद गर्नु परेन, यही फर्मुलामा युज गरेर न्युमेरिकल गर्यो भने। त्यही भएर चाहिँ यही फर्मुलामा युज गर्न भने, नत्र भने यो अगाडि जुन हामीले डिराइभ गरेको थियौँ नि एफ बाई यो 10 अल्फा प्लस 5 वाला, त्यो फर्मुला
युज गरेर पनि निकाल्न सकिन्छ। त्यो केसमा चाहिँ अब तिमीले फाइ र ल्याम्डाको भ्यालु निकाल्नु पर्ने हुन्छ। टर्क इक्वल टु रेज द लोड कति आयो? 204.64 न्युटन मिटर आएको हो। खै त भ्यालुहरू निकाल्यौ भने भन, अनि त्यस पछाडि हामी अगाडि बढ्छौँ। 204.6 हो सर एन्सर। हो 204.65 आयो। ल यही फर्मुलामा सब्स्टिट्युट गरेर निकाल है। फेरि त्यही बुकमा हेर्दै एन्सर भन्यो भने त केही भएन नि त। त्यही भएर क्याल्कुलेट गर्दै जाउँ। क्याल्कुलेट गर्दै गए पछाडि याद हुँदै पनि जान्छ। त्यस्तै टर्क इक्वल टु लोअर द लोड कति हो रे सर आन्सर रेजको? 204.64 न्युटन मिटर। तिमीले यहाँ भ्यालुहरू राख्दाखेरि छ नि, सबै चाहिँ मिटरमा कन्भर्ट गरिराख्ने जरुरी पनि छैन, किनभने यहाँ सबै युनिट्सहरू एमएममा दिएको छ। यो कोएफिसिएन्ट अफ फ्रिक्सन भनेको युनिटलेस क्वान्टिटी भयो। फोर्सको चाहिँ न्युटनमा अथवा किलो न्युटनमा दिएको छ हैन। भनेपछि यहाँ केही कन्फ्लिक्ट आउँदैन। त्यही भएर एमएममै राख्यौ भने पनि एमएममा भ्यालु निकालेर अनि फाइनल्ली एन्सरलाई कन्भर्ट गर्यो भने पनि हुन्छ है। लोअरको 197.2 हो सर। हैन 87.4 380.1 आयो। 380.1 आयो। यो पनि जोड्यो होला नि कलरको कम्पोनेन्ट यसको। त्यो जोड्या हो। त्यो जोड्दाखेरि 380.1 आयो मेरो। के लोअर द यो टर्क कति आउनु पर्ने लोअर? सर 87.4 नै आयो। ऊ 300 कसको आएको हो भन्न? तिमीले कुन चाहिँ आएको? टीएआर को भ्यालु कि टीएल को भ्यालु? टीएल को भ्यालु म लेख्न मिस्टेक गरेर लेखेको हेर्छु। 87.4 नै। लोड रेज गर्ने लोअर गर्न धेरै टर्क लाग्यो भने चाहिँ डिभाइस भयो नि त। त्यहाँ मिस्टेक भयो होला, तिम्रो एकचोटि चेक गर है। अनि अब यो के अरे लोड निकाल्न सकिन्छ? तिमीलाई टर्कको भ्यालु हामीलाई थाहा छ है, कति चाहिन्छ यो लोडलाई रेज गर्न रिक्वायर्ड टर्कको भ्यालु थाहा छ। त्यस्तै गरेर कति रेडियसमा हामीले अप्लाई गर्दैछौँ भन्ने त्यो रेडियसको भ्यालु पनि दिएको छ भने अब तिमीले इफोर्ट कति इफोर्ट लगाउनु पर्छ त्यो इफोर्टको भ्यालु निकाल्नु पर्यो। भनेपछि फोर्स टर्क भनेको के हो त? टर्क भनेको फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स। हामीसँग परपेन्डिकुलर डिस्टेन्स छँदैछ, टर्क छ भने अब त्यहाँबाट तिमीले चाहिँ तिमीले दिनुपर्ने एफोर्टको भ्यालु निकाल्नु पर्यो। ल यो टीएल टीआर को भ्यालु निकालिसकेछौ भने त यो के इजी भयो नि? कति आयो भ्यालु तिम्रो फाइनल एन्सर? सो 409 न्युटन हो। 409 न्युटन भयो। सबैको आयो होला नि है। यो क्याल्कुलेट गर्यो भने आउँछ। त्यही चाहिँ तिमीले यही भण्डारी के एप्रोच फलो गर्नुपर्छ भन्ने छैन। यो तिग्लेको बुकको फर्मुलामा भ्यालुहरूलाई सब्स्टिट्युट गर्यो भने पनि आउँछ भन्ने देखाउनलाई मात्रै यो राख्या हो। यहाँ केही कम्प्लिकेटेड कुरा केही छैन। फर्मुलामा डाटा सब्स्टिट्युसन गर्ने कुरा मात्रै छ है। त्यही भएर खासै बुझ्नलाई 409.3 न्युटन। यस सर।
यसको भने अब यो चाहिँ एउटा स्क्वायर थ्रेड हुँदाखेरिको केसमा हामीले गर्यौँ हैन। थ्रेड हामीले अरू डिफ्रेन्ट टाइप अफ थ्रेड पनि पढेको थियौँ नि। याद छ कुन कुन थ्रेडहरू थियो त युज हुने पावर स्क्रुमा युज हुने थ्रेडको टाइप्सहरू? अनि ट्रेपेजोइडल एक्मीहरू के भन्ने एक्मी हो के अरे ट्रेपेजोइडल, एक्मी थ्रेड अनि एक्मे पछाडि बट्रेस बट्रेस थ्रेड थियो है। त्यस्तै यो चाहिँ सेकेन्ड केसमा चाहिँ अब ट्रापेजोइडल थ्रेड आयो भने चाहिँ कसरी क्याल्कुलेट गर्ने त है। ल यो सेकेन्ड केसमा चाहिँ ट्रापेजोइडल थ्रेड छ अनि मैले भनेको थिएँ नि लास्ट क्लासमा याद छ ट्रापेजोइडल थ्रेड आयो भने चाहिँ के गर्नुपर्ने हुन्छ त केमा चेन्ज हुन्छ त अब हाम्रो फर्मुलाको? त्यो एङ्गलहरू आउँछ के अरे ट्रापेजोइडल थ्रेड भयो भने चाहिँ यसले चाहिँ अब यसको वेजिङ एक्सनले गर्दाखेरि फ्रिक्सनको कम्पोनेन्ट चाहिँ एक्स्ट्रा आउँछ हैन। फ्रिक्सनको कम्पोनेन्ट एक्स्ट्रा आउँछ। त्यही भएर चाहिँ फ्रिक्सनको जस्तै हामीले परपेन्डिकुलरली यसरी लोड लाग्थ्यो स्क्वायर थ्रेडमा चाहिँ ट्रापेजोइडलमा पनि यसरी नै अप्लाई गर्ने हो लोड चाहिँ। तर के छ त यसको चाहिँ वेजिङ एक्सनले गर्दाखेरि अब यसको डिफ्रेन्ट कम्पोनेन्ट चाहिँ यहाँ एक्ट गर्छ है। अब यसको एङ्गल यदि अल्फा अल्फा थ्रेड एङ्गल त हामीले 2 अल्फाले डिनोट गर्थ्यौँ नि हैन। यसको चाहिँ के भयो त अल्फा यदि एङ्गल भयो भने अब अप्लाइड फोर्स यहाँ छ भने यसको चाहिँ कम्पोनेन्ट भनेको अब तिम्रो यही अनुसारले चेन्ज हुन्छ। अनि त्यही भएर चाहिँ नर्मल रियाक्सन निकाल्दाखेरि अब कोफिसिएन्ट अफ फ्रिक्सनको टर्ममा पनि के गर्नु पर्यो त यसको कम्पोनेन्ट चेन्ज गरेर राख्नुपर्ने हुन्छ। अनि ट्रापेजोइडल थ्रेडमा थ्रेड एङ्गल कति हुन्छ? ट्रापेजोइडल थ्रेडमा थ्रेड एङ्गल 28 हो कि 29 भन्नुभयो त्यसलाई एक्मी थ्रेडमा चाहिँ कति हुन्छ त? एक्मी थ्रेडमा चाहिँ 29 डिग्री हुन्छ है। अनि त्यही भएर अब ट्रापेजोइडलमा चाहिँ के हुने भयो त यो जस्ट ट्रापेजोइडल र एक्मी थ्रेड भनेको सेम नै हो तर थ्रेड एङ्गल ट्रापेजोइडलमा चाहिँ 30 डिग्री हुन्छ भनेपछि 2 अल्फा भनेको 30 डिग्री भयो। अब अल्फाको भ्यालु कति हुने भयो त यो केसमा? 15 डिग्री हुने भयो है। अब त्यही अहिकै टर्कको कम्पोनेन्टमा चाहिँ तिमीले जस्ट कोफिसिएन्ट अफ फ्रिक्सनको ठाउँमा के राखिदिनु पर्यो त एउटा सेकेन्ड अफ अल्फा भनेर त्यो टर्म राखेर अनि यसको न्युमेरिकल गर्नु पर्यो। जस्तै हामीलाई यसको चाहिँ डाटा बुकमा भ्यालु दिएको छ एक्मी थ्रेडको लागि टर्क रिक्वायर्ड टु रेज द लोड टिआर भनेको के छ त FTM/2 L प्लस यहाँ यो भ्यालु दिएको छ। यो भनेको टर्क रिक्वायर्ड टु रेज द लोडको केसमा दिएको छ। हामीहरूलाई अल्फाको भ्यालु कति हो त यो हाम्रो केसमा ट्रापेजोइडलको केसमा अल्फाको भ्यालु 15 हो। अब यहाँ चाहिँ 15 राख्ने है अल्फाको। यो फर्मुला नोट डाउन गर त एकचोटि अनि मैले यता स्क्रिन चेन्ज गर्छु अथवा यो मेटेरियल छ होला। अब यहाँ गिभन डाटाहरू के छ त पहिला गिभन कुराहरू जस्तै अप्लाइड लोडको भ्यालु दिएको छ, नोमिनल डायमिटर अफ स्क्रु दिएको छ, त्यस्तै गरेर पिच दिएको छ, कोएफिसिएन्ट अफ फ्रिक्सन पनि दिएको छ। अब कलर फ्रिक्सन यो केसमा अब कलरको फ्रिक्सनलाई नेग्लेक्ट गरेर चाहिँ हामीहरूले टर्क रिक्वायर्ड टु रेज द लोड, लोअर द लोड र इफिसियन्सीको भ्यालु क्याल्कुलेट गर्नुपर्ने छ। तिमीले नोटिस गर्यौ कि नै यहाँ डाटा बुकमा चाहिँ टर्क रिक्वायर्ड टु रेज द लोडको भ्यालु मात्रै दिएको छ, अरू फर्मुलाहरू छैन है। यसको मात्रै फर्मुला दिएको छ। त्यही भएर यो यहाँ दिएको भ्यालुहरू चाहिँ अब त्यहाँ सब्स्टिट्युट गर्नु पर्यो। अल्फाको भ्यालु हामीलाई थाहा भइहाल्यो। अल्फाको भ्यालु भनेको ट्रापेजोइडलको केसमा 15 हुन्छ। यदि एक्मी थ्रेड भनेको थियो भने चाहिँ कति राख्नु पर्थ्यो त 14.5 राख्नु पर्थ्यो है। सर यो फर्मुला पेज लगाउनु न एकचोटि।
कम्पोनेन्ट चाहिँ इन्क्रिज हुन्छ क्या, धेरै फ्रिक्सन हुन्छ। त्यही भएर चाहिँ हामीहरूले यो स्क्रु ज्याकहरूको केसमा चाहिँ स्क्वायर थ्रेडको युज गर्छौँ क्या। यो एकमे थ्रेड ट्रापेजोइडल थ्रेड चाहिँ पावर ट्रान्समिसनको एप्लिकेसनमा युज गरिन्छ। नोट डाउन गर्यो होला नि है। अल्फा भनेको के अरे नोटेसन हामीहरूले हेरेको थियौँ नि लास्ट क्लासमा पनि। थ्रेड एङ्गल भनेको 2 अल्फा हो क्या। थ्रेड एङ्गललाई चाहिँ हामीले 2 अल्फाले डिनोट गर्छौँ भने अब अल्फा भनेको के भयो त, हाफ अफ द थ्रेड एङ्गल भयो क्या। क्याल्कुलेट गर्ने कति आउँछ? अब हामीले डिफ्रेन्ट केसहरूको लागि कसरी सल्भ गर्ने भन्ने कुरा हेर्छौँ। त्यही भएर यो ट्रापेजोइडल थ्रेडको केसको एउटा प्रब्लम गरे हो। डिएम को भ्यालु पहिला हामीले निकाल्नु पर्यो। यसको पिच डायमिटर कति हुन्छ थ्रेडको? सर कति आउँछ टर्क टु रेज द लोड? 3377 आयो। हेलो 3378 कति आयो? 3378 3378 युनिट के हो? न्युटन। न्युटन? तिमीले टर्क निकाल्न सोधिरहेछ त? न्युटन मिटर सर। अनि यो के रेज गर्न कि लोअर गर्न? रेज गर्न सर। रेज गर्न। यसको चाहिँ मैले यहाँ एन्सर राखेको छैन। सबैको त्यही आयो भ्यालु? 3000 त बढी भयो होइन र यो 300 किलोन्युटनलाई? अनि न्युटन मिटर होइन होला उसले निकाले युनिट चाहिँ? त्यही त मलाई त्यस्तो लाग्यो, एमएम मा होला सायद। 3378 न्युटन मिटरै आयो सर। फोर्स पनि न्युटन मिलिमिटर होला। ओके ल, फोर्स पनि 300 किलो न्युटन छ नि त सर। फोर्स कति छ? 300 किलो न्युटन छ है। ल फोर्स पनि 300 किलो न्युटन छ भनेपछि 3378 आयो सर मेरो चाहिँ। 3378 न्युटन मिटर। 3378 न्युटन मिटर छ। न्युटन मिटर। अनि यो टर्क रिक्वायर्ड टु लोअर द लोड? लोअर गर्नको लागि चाहिँ फर्मुला अब के हुन्छ त? फर्मुला भन्दाखेरि जस्ट साइन चेन्ज हुन्छ है। तिमीले अगाडिदेखि नै अब्जर्भ गरेछौ भने यो छ नि डाटामा चाहिँ के गरिदिने भने यो टर्क रिक्वायर्ड टु लोअर द लोडको फर्मुला छ नि जुन स्क्वायर थ्रेडको, जहाँ चाहिँ यो कोएफिसिएन्ट अफ फ्रिक्सनको टर्म छ त्यहाँ चाहिँ त्यसलाई चाहिँ अब यो सेक अल्फाले मल्टिप्लाई गरिदिने क्या, त्यति हो। यही हो फर्मुला। एफ को ठाउँमा चाहिँ एफ अनि सेक अल्फा आउनु पर्यो क्या। ठिक छ भनेपछि यहाँ साइन चेन्ज गरे, साइन चाहिँ लाई इन्टरचेन्ज गर्यो भने के आउँछ त? यो टर्क रिक्वायर्ड टु लोअर द लोडको एक्सप्रेसन आउँछ यहाँ। यो साइन माइनस एल हुने होइन। कस्तो भने हेर न, यो हजुर माथिकोमा त नि माइनस एल छ नि त, पाई अफ डिएम माइनस एल छ नि। अब त्यस्तै गरी पाई अफ डिएम सेक अल्फा माइनस एल त। पाई एफ डिएम माइनस एल अनि पाई डिएम
प्लस एफएल ल तिमीले पोइन्ट अनि आउट सेक गर्यो। अल्फा पनि हाल्ने होला नि त। त्यही त एफ को ठाउँमा के राख्नु पर्यो त एफ टाइम्स सेक अल्फा राख्नु पर्यो के। यहाँ त्यो चाहिँ फर्मुला छैन है। ट्रापेजोइडल भएको कारणले गर्दाखेरि सेक अल्फा आएको होइन त यसमा। ट्रापेजोइडल र एकमी थ्रेडको अब तिम्रो यसको चाहिँ थ्रेड स्ट्रक्चरै भनेको कस्तो हुन्छ त यसरी सर्टेन एङ्गल बनाएर यस्तो खालको हुन्छ नि त ट्रापेजोइडल र एकमीको। त्यही भएर चाहिँ अब फोर्स नर्मल्ली एक्ट गर्यो भने पनि अब यो थ्रेडको वेजिङ एक्सनले गर्दाखेरि चाहिँ अब फोर्स पनि डिफ्रेन्ट कम्पोनेन्टमा स्प्लिट हुन्छ नि त। अनि त्यही भएर चाहिँ अब यो फोर्स यहाँबाट लाग्ने भयो, यो अल्फा भयो भने है, त्यही भएर चाहिँ यो टर्म आएको क्या। अब तिमीले नर्मल सर डिनोमिनेटरमा चाहिँ जे छ त्यही हाल राख्ने हो। डिनोमिनेटरमा पनि एफ को ठाउँमा त अब तिमीले एफ सेक अल्फा राख्नु पर्यो नि। त्यो त हो कि अर्को माइनस छ नि, एक्मेको लागि माइनस छ नि त डिनोमिनेटर। त्यही त यो त रेज गर्दाखेरिको नि त, यो प्लस हुनु पर्यो। अब लोअर गर्दाखेरि चाहिँ यहाँ माइनसको ठाउँमा प्लस हुनु पर्यो के। फर्मुला के हुने भयो भने जस्तै लोअर गर्दाखेरिको केसको लागि एफ डिएम बाई 2 हैन। अनि यहाँ के छ अरु पाई एफटीएम सेक अल्फा माइनस यल हो 1030 आउने भयो सर। 1030 आयो। ओके पाई डीएम प्लस एफएल यो हुने भयो क्या। अब टर्क रिक्वायर्ड टु लोअर द लोडको फर्मुला चाहिँ यो हुने भयो है। यो गर्दाखेरि कति आयो त एन्सर 1030 न्युटन मिटर। अनि इफिसियन्सी निकाल्नु पर्यो। अब इफिसियन्सीको फर्मुला के हुन्छ त? इफिसियन्सी FL by 2 pi TR FL by 2 pi TR मतलब रेज गर्ने वाला टर्क। रेज गर्न चाहिने वाला टर्क है। किनभने अब यो कोएफिसिएन्ट अफ आइडल केसमा जब चाहिँ कोएफिसिएन्ट अफ फ्रिक्सन 0 हुँदाखेरिको कन्डिसनमा अथवा तिमीले लोडलाई कति डिस्टेन्स मुभ भयो हैन, वर्क आउटपुट बाइ इनपुट गर्यो भने, सरी वर्क इनपुट बाइ वर्क आउटपुट गर्यो भने पनि के हुन्छ त? त्यो आउँछ इफिसियन्सीको फर्मुला यहाँ अगाडि। यो फर्मुलामा सब्स्टिट्युट गर्नु पर्यो एफएल बाइ पाई डीएम अनि 33.9%। 2 पाई 33.92 33.9% आयो। हजुर 33.92। सबैको आएको हो यो। इफिसियन्सीलाई के गर्ने सर फेरि भन्नु पर्यो। इफिस हजुर यसको यो एक्मे के रे यो ट्रापेजोइडलको चाहिँ एफिसियन्सीको फर्मुला के भन्नुभयो? इफिसियन्सीको फर्मुला भनेको त्यही सेम नै हो। जस्तै तिम्रो इफिसियन्सी भनेको जस्तै के हो त? टी नट बाई टीआर हो नि हैन। अब यो तिमीले टर्क रिक्वायर्ड टु रेज द लोड छ नि, त्यो टर्क रिक्वायर्ड टु रेज द लोडमा कोएफिसिएन्ट अफ फ्रिक्सनको टर्मलाई 0 राख्दियौ न। कोएफिसिएन्ट अफ फ्रिक्सनको टर्मलाई यहाँ 0 राख्यो भने के आउँछ त? एफएल बाई 2 पाई आउँछ हो। भनेपछि इफिसियन्सी भनेको के भयो त? एफएल बाई 2 पाई टीआर हुने भयो। अथवा अब यो भण्डारीको बुकको एप्रोचले जाने भने के भयो त? वर्क आउटपुट बाई वर्क इनपुट। अब वर्क आउटपुट भनेको तिमीले यो दिएको 300 किलो न्युटनलाई लिड बराबरको डिस्टेन्समा तिमीले रेज गर्यौ हैन। अनि त्यो त्यति रेज गर्नको लागि तिमीलाई कति इनपुट राख्नु पर्यो त? टर्क मल्टिप्लाइड बाई 1 रिभोल्युसन रोटेट गर्न भनेको 2 पाई हो नि। 2 पाई 33.9 आउँछ है। ल यो इफिसियन्सीको
भ्यालु निकाल्न सकिन्छ। त्यस्तै अर्को एउटा टाइपको हेरौँ है त न्युमेरिकल, ठीक छ। यो भनेको चाहिँ अब गेट भल्भको डायग्राम दिएको छ। गेट भल्भमा यहाँ यो के अरे पावर स्क्रुको युटिलाइज गरेर चाहिँ देखाइएको छ। द कन्स्ट्रक्सन अफ अ गेट भल्भ युज इन हाई प्रेसर पाइपलाइन इज ओन द स्क्रू इज रोटेटेड इन इट्स प्लेस बाई मिन्स अफ ह्यान्डल। ह्यान्डलले स्क्रू रोटेट गर्यो। नट इज फिक्स टु द गेट। यो नट चाहिँ गेटमा फिक्स भएको छ। When screw rotates, the nut along with the gate move downward or upward depending upon the direction of the rotation of screw. यो तिमीले स्क्रू रोटेट गराउँदाखेरि यो गेट चाहिँ अपवर्ड अथवा डाउनवर्ड मुभमेन्ट आउने भयो, किनभने यो नटसँग फिक्स गरेको छ नि त है। त्यही भएर द स्क्रू हेज सिंगल स्टार्ट स्क्वायर थ्रेड। सिंगल स्टार्ट छ है, स्क्वायर थ्रेड रहेछ। 40 mm outer diameter, 7 mm pitch. Weight of the gate is 5 kilonewton. Weight the F को value. Water pressure in the pipeline induces frictional resistance between the gate and its seal. अब जस्तै तिम्रो यो गेट को सील र त्यसले गर्दाखेरि गेट को सील र गेट बीचको फ्रिक्सनले गर्दा एडिसनल फ्रिक्सनल फोर्स यहाँ एक्ट गर्ने भयो। द रिजल्टेन्ट फ्रिक्सनल रेजिस्टेन्स इन एक्सियल डिरेक्सन इज 2 किलोन्युटन। एक्सियल डिरेक्सनमा 2 किलोन्युटन फ्रिक्सनल रेजिस्टेन्स लाग्छ अरे। उसले अब इनर एन्ड आउटर डायमिटर अफ थ्रस्ट वासर भनेर थ्रस्ट वासर युज गरेको छ यहाँ। त्यसको इनर र आउटर डायमिटर दिएको छ। द भ्यालु अफ कोफिसिएन्ट अफ फ्रिक्सन एट थ्रेड एन्ड वासर। फ्रिक्सन कोफिसिएन्ट अब हेर यो केसमा डिफरेन्ट छ। The handle is rotated by 2 arms, each exerting equal force at a radius of 500 mm. अब यो ह्यान्डल रोटेट गर्न दुईटै आर्म्सको युटिलाइज गरेर रोटेट गर्नु पर्यो अनि 500 mm को डिस्टेन्समा छ एक्सियल डिरेक्सन यो भनेर दिएको छ। म्याक्सिमम फोर्स यो गेटलाई रेज गर्न चाहिने म्याक्सिमम फोर्स, मिनिमम फोर्स अनि इफिसिएन्सी र यो नटको लेन्थ निकाल्न सोधिरहेको छ यहाँ। अब फोर्स निकाल्नु पर्यो। त्यसको लागि हेर है यो केसमा टर्क सुरुमा त हामीले टर्क रिक्वायर्ड टु रेज द यो लोडलाई रेज गर्न रिक्वायर्ड हुने टर्कको भ्यालु निकाल्नु पर्यो है। त्यसको त्यही फर्मुला युटिलाइज गर्ने। अब यो केसमा हेर है त लोड चाहिँ के हुने भयो त। लोड भनेको एउटा गेटको वेट दिएको छ, त्यस्तै गरेर फ्रिक्सनल रेसिस्टेन्स पनि छ भनेर दिइराखेको छ। अनि अब तिमीले यो लोडलाई रेज गर्ने भनेको के भयो त, यो गेटलाई चाहिँ अपवर्ड डिरेक्सनमा मुभ गराउनु पर्यो नि। अपवर्ड डिरेक्सनमा यो गेटलाई मुभ गरायो भने फ्रिक्सनल फोर्स कतातिर एक्ट गर्छ त, डाउनवर्ड डिरेक्सनमा एक्ट गर्छ। त्यस्तै यो गेटको वेट पनि कुन डिरेक्सनमा एक्ट गरिराखेको छ त, डाउनवर्ड डिरेक्सनमै एक्ट गरिराखेको छ। भने अब तिमीले टर्क रिक्वायर्ड टु रेजमा अब फेरि अर्को एडिसनल कम्पोनेन्ट के आएर जोडिने भयो त, यो फ्रिक्सनल रेजिस्टेन्स पनि एड हुने भयो। त्यही भएर हामीहरूको टोटल वेट चाहिँ के हुन्छ त 5 किलोन्युटन र यो फ्रिक्सनल रेजिस्टेन्स, यो दुईटा हामीले जब गेटलाई रेज गर्दाखेरि यो दुईटा वेटहरूलाई चाहिँ एड गर्नु पर्यो। अनि यो दुईटा वेटलाई एड गरेर टर्क रिक्वायर्डको भ्यालु निकाल्नु पर्यो। अनि त्यस पछाडि बल्ल हामीले अनि कति फोर्स लगाउने हो भन्ने कुरा निकाल्छौँ है त। पहिला टर्क रिक्वायर्ड टु रेज द लोडको भ्यालु निकाल त, टिआरको भ्यालु। टिआरको भ्यालु निकाल्नको लागि अब यो एफमा भनेको दुईवटा कम्पोनेन्टहरू जोडिने भयो। एउटा भनेको यो भर्टिकल फोर्स र अर्को भनेको चाहिँ के भयो त फ्रिक्सनल रेसिस्टेन्सको भ्यालु एड गर्नुपर्ने हुन्छ है। पहिला टर्क रिक्वायर्ड टु रेज द लोड निकाल्नु पर्यो। टर्क निस्किसके पछाडि त अनि हामीले कति फोर्स लगाउने हो भन्ने कुरा निकाल्न इजिली सकिहाल्छौँ, किनभने हामीलाई यो परपेन्डिकुलर डिस्टेन्सको भ्यालु पनि यहाँ दिएको छ, जुन हामीले अघि क्वेसन नम्बर 1 गर्दाखेरि गरेका थियौँ नि एक्जाम्पल 6.1 को प्रब्लममा। त्यही अनुसारले हामीले फोर्सको भ्यालु निकाल्न सक्छौँ।
पहिला टर्क रिक्वायर्ड टु रेज द लोड कति आयो भन त? सर अनि यसमा चाहिँ दुईटा फ्रिक्सन दिएको छ 0.15 र 0.12। त्यही त अनि हामीलाई थाहा छ नि त यो भन्दा अगाडि हामीले कोलरको युज गर्थ्यौं नि। अब यो कोलरको ठाउँमा यहाँ के छ त थ्रस्ट वासर छ के। थ्रस्ट वासर भनेको के हो त? यो कोलरको काम गर्छ यसले हैन। अनि द भ्यालु अफ कोएफिसिएन्ट अफ फ्रिक्सन एट थ्रेडको लागि भनेको एफ को भ्यालु हो यो, ठीक छ। एफ को भ्यालु 0.15 छ है। अनि थ्रस्ट वासरको लागि भनेको तिमीले अघिको फर्मुलामा युज गर्ने भने एफसी को भ्यालु चाहिँ 0.12 छ। अनि डिफरेन्ट भ्यालु यो युज गर्नु पर्यो के। यसको 0.15 युज गर्ने, एफसी को ठाउँमा चाहिँ 0.12 युज। त्यस्तै यो डीसी को ठाउँमा पनि के गर्नु पर्यो त? अब फर्स्ट वासरको हामीलाई इनर र आउटर डायमिटर दिएको छ अनि त्यसको मिन डायमिटरको भ्यालु निकालेर त्यो भ्यालु चाहिँ राखेर क्याल्कुलेट गर्नु पर्यो। गेट बल्बको ठ्याक्कै एक्ज्याक्ट त मैले पिक्चर पाइनँ। यो चाहिँ यस्तै खालको हो हामीलाई दिएको। अब यसको चाहिँ यो सिल प्लेट र जुन गेटको बीचमा भएको फ्रिक्सनले गर्दाखेरि चाहिँ के हुन्छ त? त्यहाँ फ्रिक्सनको भ्यालु आयो। टर्क रिक्वायर्ड टु रेज द लोडको भ्यालु चाहिँ कति आयो पहिला त्यो भ्यालु भन्ने। त्यस पछाडि हामीले इच आर्मले कति फोर्स एक्जर्ट गर्नुपर्ने हो त्यो भ्यालु निकाल्छ। कति हो सर आन्सर? कति आयो तिम्रो भ्यालु भन्नु? 52.4 न्युटन मिटर आयो सर। 52.4 न्युटन आयो। मेरो 60.6 आयो सर। कति आयो? 52.60 मेरो 52.4 आयो सर। 52.4 युनिटमा निकाल्यो तिमीले? न्युटन मिटर सर, न्युटन मिटर। टर्क रिक्वायर्ड टु रेज द लोड 52.4 न्युटन मिटर। ल ठीक छ, यही हो। अब तिमीले टर्क रिक्वायर्ड टु रेज द यो गेटलाई रेज गर्न चाहिने टर्कको भ्यालु निकाल्यौ हैन। कति इफोर्ट लगाउनु पर्छ इच आर्मले भनेको छ। यहाँ चाहिँ इच आर्म भनेको छ नि त हैन। भनेपछि हामीले लगाउनु पर्ने इफोर्ट भनेको लेट्स से अहिलेलाई पीआई भयो भने हैन, इनपुट गर्नुपर्ने इफोर्ट भनेको पीआई छ भने पीआई टाइम्स यो परपेन्डिकुलर डिस्टेन्स जुन छ 500 mm, 500 mm लाई 0.5 मिटर लेख्न सक्यो हैन। यो भनेको केसँग बराबर हुनु पर्यो त? यो टर्कसँग बराबर भयो भने न बल्ल हामीले यो गेट लिफ्ट गर्न सक्छौं। त्यही भएर 52.4 गर्नु पर्यो। कति आउँछ त इफोर्ट? यो पीआई 104.8 न्युटन आयो सर। 104.8 आयो, 8 न्युटन आयो हैन। अब यो भनेको चाहिँ हामीले बोथ आर्मले लगाएको फोर्स आयो के। अब हामीलाई चाहिँ यहाँ के सोधिरहेछ भने इच आर्मले लगाएको फोर्स चाहिँ निकाल्नु भनेको छ। त्यही भएर इच आर्मले लगाएको फोर्स निकाल्नको लागि यो भ्यालुलाई अब 2 ले डिभाइड गरिदिनु पर्यो है।
अनि यो भ्यालुलाई 2 ले डिभाइड गर्यो भने बल्ल के हुन्छ त इच आर्मले लगाउनु पर्ने फोर्सको भ्यालु आउँछ। यसलाई 2 ले डिभाइड गर्यो भने 52.4 नै आउँछ 4 न्युटन भनेर यसरी आउँछ यसको भ्यालु। अथवा तिमीले यही चाहिँ अब यो पीआई भनेको यदि म्याक्सिमम फोर्स एक्जर्टेड बाई इच आर्म भनेर कन्सिडर गर्यो भने चाहिँ यसलाई सुरुमै इनिसियली 2 ले मल्टिप्लाई गरेर राख्नुपर्ने हुन्छ है। यदि तिमीले इच आर्म भन्ने नोटेसनमा यो युज गर्यो पीआई चाहिँ इच आर्मको भनेर नोटेसन त्यो युज गर्यो भने चाहिँ त्यति बेला 2 ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। त्यो केसमा चाहिँ पीआई भनेको यसरी इच आर्मले चाहिँ तिमीले 52.4 भनेको एकदमै कम फोर्स हो है। हामीले मजाले 52.4 न्युटन फोर्स लगाउन एक्जर्ट गर्न सक्छौँ। ल यो भनेको त यो गेटलाई रेज गर्दाखेरिको कन्डिसनमा भयो। अब गेटलाई लोअर गर्नु पर्यो भने है लोअर गर्दाखेरिको कन्डिसनमा के हुन्छ होला जस्तै यो गेटलाई तिमीले अब लोअर गर्दैछौ भने अब हाम्रो फ्रिक्सनल फोर्स कुन डिरेक्सनमा एक्ट गर्छ त जता यसको अपोजिट डिरेक्सनमा एक्ट गर्छ हैन। तर हामीको लोड चाहिँ अब फेरि कुन डिरेक्सनमा छ यो चाहिँ फ्रिक्सनल फोर्सको डिरेक्सन भयो अपोजिटमा गर्छ तर लोड त फेरि डाउनवर्ड डिरेक्सनमै एक्ट गर्छ नि त। त्यही भएर यो केसमा चाहिँ अब तिमीले फोर्स नेट फोर्स निकाल्नु पर्यो। नेट फोर्स भनेको के हुने भयो त यो 5 - 2 किलो न्युटन हुने भयो है। 5 - 2 गरेर यसरी 3 किलो न्युटन हुने भयो। लोअर गर्दाखेरिको केसमा चाहिँ अब 3 किलो न्युटन लिएर गर्नुपर्ने हुन्छ है त। अब त्यो टर्क रिक्वायर्ड टु लोअर द गेटको भ्यालु निकाल्ने जसमा चाहिँ 3 किलो न्युटन फोर्सको भ्यालु 3 किलो न्युटन राखेर निकाल्नु पर्छ। सर कति हुन्छ आन्सर 15 आएछ मेरो 15.6 15.6 न्युटन मिटर 15.6 न्युटन मिटर आयो तिम्रो। 15.6 न्युटन मिटर नै हो एन्सर यसको। तर यो चाहिँ के हो त टर्कको है। त्यस्तै यहाँ त हामीलाई फोर्स एक्जर्टेड बाई इच आर्म भनिरहेको छ। अब फोर्स एक्जर्टेड बाई इच आर्म निकाल्नको लागि चाहिँ 0.5 ले डिभाइड गर्ने 30 बाट फेरि 15.6 न्युटन नै आउने हो। 15.6 न्युटन नै आएछ 15.6 न्युटन नै के हुन्छ त यो फोर्स रिक्वायर्ड हुन्छ। ल अब इफिसियन्सी निकाल न त। इफिसियन्सी निकाल त यो मेकानिजमको इफिसियन्सी यो ओभरअल स्क्रुको। हो सर 14.8% आयो मेरो चाहिँ। अब कसरी निकाल्यो इफिसियन्सी भन्नु त त्यही के अरे त्यो FL/2 पाई अनि डिभाइड बाई के टर्क रिक्वायर्ड कसरी त्यो फर्मुला युज गर्यो केही भन्न सक्छौ?
केही सोच्नु पर्ने हो र अरू चिज नि रोक्नै सर एकचोटि हेरौँ। त्यही तिमीले अब कसरी क्याल्कुलेट गर्यो भन्नुपर्ने कुरा। सर टर्क चाहिँ कति आउने हो लोअर गरेर? लोअर गर्दाखेरिको टर्क 15.6 न्युटन मिटर। मेरो चाहिँ 12 आएछ अनि त्यो 12 आयो तिम्रो। कुन हजुर सर। फर्मुलामा तिमीले यो गर्दाखेरि यो त घटायो नि है, फोर्स टोटल नेट फोर्स भनेको 3 किलोन्युटन हुन्छ। यो भ्यालु राख्या हो? हजुर 3000 राख्या हो। हजुर 3 किलोन्युटन राख्या हो सर। 3 सर त्यो 3 किलोन्युटन किलोन्युटन चाहिँ किन हुन्छ एकचोटि बुझाइदिनु न मलाई। त्यही त किन हुन्छ 3 किलोन्युटन भने, जस्तै तिमीले लोअर द लोड गर्ने हो नि त। यो गेटलाई लोअर, यो गेट के हुँदैछ लोअर हुँदैछ। गेट लोअर हुँदैछ भने तिम्रो फ्रिक्सनल फोर्स त अप्पर डिरेक्सनमा एक गर्छ नि त हैन। जता मोसन हुन्छ त्यसको अपोजिट डिरेक्सनमा हैन त फ्रिक्सन एक गर्ने। त्यही भएर अब फ्रिक्सन चाहिँ अप्पर डिरेक्सनमा एक गर्छ, तर गेटको वेट चाहिँ डाउनवर्ड डिरेक्सनमा एक गर्छ भनेपछि नेट फोर्स त दुईटाको डिफरेन्स त हो नि हैन त। त्यही भएर 3 न्युटन राखेको। बुझ्यो? लोअर गर्दा पनि 3 नै राख्नु पर्यो अनि त्यसरी रेज गर्दा पनि 3 नै राख्नु पर्यो हैन? होइन, अब रेज गर्दाखेरि त गेट अप्पर डिरेक्सनमा एक गर्दैछ भने फ्रिक्सनल फोर्स त डाउनवर्ड डिरेक्सनमा एक गर्ने भएन त। अब ए वेट र हजुर फोर्स पनि डाउनवर्ड डिरेक्सनमा, वेट पनि डाउनवर्ड डिरेक्सनमा भयो भने त अब एड गर्नु पर्यो। रेज गर्दाखेरि चाहिँ लोअर गर्दाखेरि चाहिँ सबट्र्याक्ट गर्नु पर्यो, सबट्र्याक्ट गर्नु पर्यो। सर 10.6% हो र? कति? यो खासमा हाम्रो यो फ्रिक्सन नभएको केस हो नि त सर, आइडियल त हैन? अनि आइडियल्ली अब वेट हेर्ने हो भने नि हाम्रो 5 किलोन्युटन मात्रै लाग्छ नि त फ्रिक्सनलाई नेग्लेक्ट गर्ने हो नि त। अनि त्यही फोर्स राखेर 5000 राखेर गरे मैले चाहिँ। 5000 भनेको चाहिँ कुन फोर्स? यो एक्जियल फोर्स लिएको सर। तिमीले 5 किलोन्युटन राखेर गरेको? 5 किलोन्युटन राखेर गरेको सर। कति आयो तिम्रो भ्यालु इफिसिएन्सी कति आयो? 10.6% आयो अहिले चाहिँ। ए 5। अब जस्तै तिमीले हैन इफिसिएन्सी भनेको कुनै पनि मसिनको भनेको हामीहरूले चाहिने रिक्वायर्ड आउटपुट भनेको त हामीले के हो त, यो लोडलाई रेज गर्ने हो नि त। लोडलाई रेज गर्दाखेरिको कन्डिसनलाई कन्सिडर गर्ने हो, किनभने तिमीले तलतिर त टर्क रिक्वायर्ड टु रेज द लोड राखेको छ होला हैन? अनि टर्क रिक्वायर्ड टु रेज द लोड राखेको छ भने त्यति बेला एक गर्ने नेट फोर्स भनेको त 5 किलोन्युटन हैन नि त, 7 किलोन्युटन भयो त रेज गर्दाखेरि हैन। भनेपछि 7 राख्नु पर्यो के। अब इफिसिएन्सी भनेको चाहिँ के हो त, हाम्रो इफिसिएन्सी भनेको आउटपुट बाइ इनपुट हो। आउटपुट भनेको के गर्नु पर्यो त, हामीले यो लोडलाई चाहिँ लिड बराबरको डिस्टेन्समा रेज गर्ने हो। यो लिड बराबरको डिस्टेन्समा रेज गर्नको लागि तिमीले इनपुट गर्ने भनेको के हो त, 1 रिभोल्युसन दिन्छौ स्क्रुलाई प्लस टर्क इनपुट गर्ने हो हैन। त्यही भएर चाहिँ यो इफिसिएन्सी निकाल्नको लागि अब रेज गर्दाखेरिको कन्डिसनमा के हुने भयो त, यो दुईटा भ्यालु एड गर्ने, दुईटा भ्यालु एड गरेर फोर्सको ठाउँमा चाहिँ 7 किलोन्युटन राख्नु पर्यो। अनि टर्क रिक्वायर्ड टु रेज द लोडको भ्यालु यहाँ राख्ने, त्यो राखेर चाहिँ इफिसिएन्सी क्याल्कुलेट गर्ने। 14.8 नै करेक्ट थियो सर त्यसो है? 14.8 नै हो है? होइन, म त अब आइडियल केसको लागि फ्रिक्सन अघि नै हामीले नेग्लेक्ट के अरे हटाइरहेको थियौँ नि त, अनि त्यही भएर फ्रिक्सन नहुँदाखेरिको फोर्स राखिरहेको थियौँ। तर त्यो भनेको चाहिँ कस्तो भने यो नट र स्क्रुको केसको इफिसिएन्सी हो, यो चाहिँ ओभरअल इफिसिएन्सी हो क्या। त्यही भएर अघि मैले इफिसिएन्सीको बेलामा ओभरअल इफिसिएन्सी भन्ने अर्को चिज पनि त्यहाँ राखेको थिएँ नि, त्यही भएर हो क्या मैले तिमीलाई सोधे चाहिँ। यो चाहिँ ओभरअल इफिसिएन्सी हो क्या। यहाँ चाहिँ हामीले अरू चिज पनि कन्सिडर भयो क्या यहाँ, त्यही भएर। बुझेँ सर, बुझेँ। अब लेन्थ अफ द नट निकाल्नु पर्यो। इफ द पर्मिसिबल बियरिङ प्रेसर इज 5 न्युटन पर एमएम स्क्वायर भनेछ। हामीले क्यारे लास्ट क्लासमा हेरेका थियौँ बियरिङ स्ट्रेसको कन्डिसन हैन, नटमा
के अरे यो थ्रेडमा एक्ट हुने बियरिङ स्ट्रेसको कन्डिसन डाटा बुकमा बियरिङ स्ट्रेसको भ्यालु छँदैछ हैन। यो बियरिङ स्ट्रेसको फर्मुला यो फर्मुला युज गरेर हामीले निकाल्नु पर्यो। के निकाल्ने त लेन्थ अफ द नट निकाल्नु पर्यो, नटको लेन्थ निकाल्नु पर्यो यो फर्मुला युज गरेर। यो फर्मुलामा एनटी भनेको के हो त नम्बर अफ इन्गेज थ्रेड्स है, पिच थाहा छ, डिएम थाहा छ, फोर्स कति लाग्छ थाहा छ, अब बियरिङ प्रेसर के अरे बियरिङ स्ट्रेस पनि थाहा छ भने ओन्ली अननोन क्वान्टिटी भनेको यहाँ के छ त नम्बर अफ इन्गेज थ्रेड हो। अब पहिला नम्बर अफ इन्गेज थ्रेड निकाल्नु पर्यो। नम्बर अफ इन्गेज थ्रेड निकाल्नेलाई फोर्थ केसको लागि चाहिँ नम्बर अफ इन्गेज थ्रेड निकाल्नु पर्ने हुन्छ। सर यो रेज गर्नको लागि टर्क कति आउनु पर्ने हो? रेज गर्नको लागि टर्क चाहिँ 52.4 न्युटन मिटर। मेरो 60 आयो, त्यसमा 60 आयो अनि अर्को लोअर गर्नुपर्नेमा 12 आयो के डिफ। तिमीले के राख्न चाहिँ त्यो गर्यौ त? किनभने अरूले त फेरि 15.6 र 52.4 नै निकालिरहेछ। एकचोटि चेक गर त कतै मिस्टेक भयो कि? सर कि तिमीले गरेको यहाँ च्याटमा राख फोटो खिचेर मैले हेर्छु कहाँ मिस्टेक भएको रहेछ भने यदि पत्ता लाग्यो भने। अथवा तिमीले आफै चेक गर। डिएम भनेको 36.5 mm हो सर। डिएम भनेको डिएम भनेको हजुर 36 point कति राख्यो? 5। 40 माइनस यो 7/3.5 गर्दाखेरि 36.5 हो। अनि लिड भनेको 14 mm हैन, लिड भनेको 7 mm। सिंगल स्टार्टमा के हुन्छ? ए म त डबल गरेर आए सर, सरी सर। डबल स्टार्ट होइन नि त, सिंगल स्टार्ट हो। सर नम्बर अफ इन्गेज टिथ 3.48 आयो भनेको अब 4 राख्नु होला नि। 3.48 आयो भनेपछि त ओभियसली अब के राख्नु पर्यो त 4 राख्नु पर्यो हैन। अनि नम्बर अफ इन्गेज टिथ 4 भयो भने जस्तै अब यहाँ 4वटा टिथ इन्गेजमेन्टमा छ भने चाहिँ अब त्यसलाई पिचले मल्टिप्लाई गर्यो भने त हाम्रो के आउँछ त लेन्थ अफ द नट आउँछ। त्यसलाई पिचले मल्टिप्लाई गर्दै त्यही नै के हुन्छ त लेन्थ अफ द नट हुन्छ। $28 mm को नट रहेछ सर। 4 आयो भने पछाडि 7 times 4 28 mm। के अगाडि बढ्दा हुन्छ कि गरिसक्यो? यो 4 नम्बरको चाहिँ गर त सबैले।
फोन नम्बरको के गरी भन्नुभयो सर एकचोटि भनिदिनु फेरि फोन नम्बरमा हामीले लेन्थ अफ द नट पत्ता लगाउनु पर्ने छ अनि पर्मिसिबल बियरिङ प्रेसर भनेर दिएको छ है। यो हामीले बियरिङ स्ट्रेसको फर्मुला यहाँ डाटा बुकमा छ, ठिक छ। यो बियरिङ स्ट्रेस सिग्मा बी इक्वल टु 2f बाई पाई डिएम एनटिपी भन्ने यो फर्मुला युज गर्नु पर्यो, वेयर एनटी भनेको नम्बर अफ इङ्गेज थ्रेड्स हो। यो यहाँ चाहिँ त्यो भ्यालुजहरू सब्स्टिट्युट गर्नु पर्यो। बियरिङ प्रेसर दिएकै छ, बियरिङ प्रेसरको भ्यालु यहाँ राख्ने, अनि त्यस्तै गरेर फोर्स हामीलाई त्यो रेज गर्दाखेरिको फोर्स त्यति बेला बियरिङमा प्रेसर त्यो कन्डिसनमा लाग्ने हो नि त हैन, टोटल फोर्स त्यो भ्यालु यहाँ राख्नु पर्यो। अनि डिएमको भ्यालु थाहा छ, पिचको भ्यालु थाहा छ, नम्बर अफ इङ्गेज थ्रेडको भ्यालु निकाल्ने पहिला, नम्बर अफ इङ्गेज थ्रेड यो एनटीको भ्यालु निकाल्नु पर्यो। हजुर सर यो लेन्थ अफ नट भनेको यो इन्गेज भएको बेलाको चाहिँ लेन्थ हो। यो के अरे नट त एभ्री टाइम नटको त सबै स्क्रु सबै इङ्गेज हुन्छ नि त, स्क्रुमा पो धेरै थ्रेडहरू हुन्छ र यसको चाहिँ सर्टेन स्क्रुहरू मात्रै इङ्गेजमेन्टमा भइरहेको हुन्छ त, नटले त एनी टाइम। सर मैले भन्न खोजेको चाहिँ लेन्थ टोटल लेन्थ चाहिँ हैन, यो जति हाम्रो इन्गेज भएको त्यति लेन्थ मात्रै हो नि हैन भन्न खोजेको कि। यो नटको लेन्थ हो, इङ्गेज भएको त्यो नटमा त टोटल सबै थ्रेड कट गरेकै त हुन्छ नि हैन नटमा चाहिँ, अनि टोटल्ली नै नट इङ्गेज भइराखेको हुन्छ, त्यही भएर नटको चाहिँ टोटल लेन्थ त्यही हो। म त स्क्रु भनेर चुकिरहेको छु। ठिक हो सर, ए नटको हो। सर अनि त्यो अर्को चाहिँ त्यो फोन नम्बरमा डाटा बुकमा भएको 6f वाला चाहिँ के रुटमा म्याक्सिमम हुने भएर 6f भएको 6f बेन्डिङ स्ट्रेस एट द रुट अफ थ्रेड भन्ने छ। यो त बेन्डिङ स्ट्रेस हो नि त, यो बेन्डिङ स्ट्रेस हो। यो बेन्डिङ स्ट्रेसमा त कन्सिडरेसन भनेको यो क्यान्टिलिभर बिम हो भन्ने कन्सिडरेसनमा तिम्रो क्यान्टिलिभर बिमको लागि चाहिँ डिराइभ गरेको फर्मुला हो यो त बेन्डिङ स्ट्रेसको फर्मुला हो नि फेरि रुट थ्रेडमा। यो चाहिँ फेलियरको केसमा चाहिँ यो सिस्टम अहिले चाहिँ बियरिङ स्ट्रेसको चाहियो। एन्टीको भ्यालु आयो सर, कति आयो एन्टी? 3.488। 3.488 लाई चाहिँ त्यसको नियरेस्ट डेसिमल पोइन्टमा जस्तै 3 भन्दा बढी डेसिमल पोइन्ट आउने बित्तिकै तिमीले 4 भनेर एजुम गर्नु पर्यो। 4 वटा थ्रेड चाहिँ इङ्गेज छ भनेर, 4 वटा थ्रेड इङ्गेज छ भने अब यसको लेन्थ निकाल्नको लागि यसलाई चाहिँ पिचले मल्टिप्लाई गर्ने। जस्तै यहाँ अब 2 वटा थ्रेड इङ्गेज भइरहेको छ भने यसको यो पिच भ्यालुले मल्टिप्लाई गर्दाखेरि लेन्थ दिन्छ नि, त्यो तिमीले नम्बर अफ इङ्गेज थ्रेड मल्टिप्लाइड बाई पिच गर्यो भने के आउँछ त लेन्थ आउँछ नटको। छ भने 4 टाइम्स 7 गर्यो भने 28 mm चाहिँ के रहेछ त नटको लेन्थ रहेछ। सर अनि यदि हाम्रो डबल थ्रेडेड भएको, डबल थ्रेडेड ट्रिपल थ्रेडेड भएको भए त्यो 3 ले 2 ले मल्टिप्लाई गर्नु पर्थ्यो होला है? पर्दैन नि, यहाँ त पिचको केस पो छ त, लिड पो 2 टाइम्स 3 टाइम्स पिच हुन्छ त डबल थ्रेडेड हुँदाखेरि। तिमीले जतिसुकै थ्रेड भए पनि नम्बर इङ्गेज थ्रेड आयो भने त त्यो टाइम्स पिच गर्यो भने आइहाल्छ नि। ए हस् सर। सबैजनाको भएको हो यो, अगाडि बढौँ। भयो सर। ल अब नेक्स्टमा चाहिँ हामीहरूले डिफरेन्सियल र कम्पाउन्ड स्क्रुको बारेमा हेर्छौँ है। तिमीलाई होइन जस्तै यदि एकदम स्लो मोसन अफ स्क्रु चाहियो भने के गर्न सकिन्छ होला त यो स्क्रु ज्याकमा? स्लो मोसन चाहिएको बेलामा चाहिँ स्लो मोसन चाहियो भने चाहिँ हामीहरूले के गर्न सक्छौँ त पिचलाई रिड्युस गर्न सक्छौँ, पिचको भ्यालु। अनि पिचको भ्यालु रिड्युस गर्ने बित्तिकै के हुन्छ त हाम्रो स्ट्रेन्थ कम्प्रोमाइज हुन्छ क्या। स्लो मुभमेन्टको लागि हामीहरूले पिचको भ्यालु गर्ने हो, अब पिचको भ्यालु गर्ने बित्तिकै यसको स्ट्रेन्थ चाहिँ कम्प्रोमाइज हुन्छ।
अब त्यस्तै यो वेबाट हामीले पिचलाई रिड्युस गरेर स्लो मुभमेन्ट अब्टेन गर्दाखेरि अब स्ट्रेन्थ कम्प्रोमाइज हुने भयो। त्यस्तै अब अर्को केसमा चाहिँ यदि ऱ्यापिड मुभमेन्ट चाहियो भने चाहिँ ऱ्यापिड मुभमेन्टको लागि के गर्न सक्छौँ त हामीहरूले मल्टी स्टार्ट थ्रेड युज गर्न सक्छौँ। मल्टी स्टार्ट थ्रेड भयो भने चाहिँ एकदम ऱ्यापिड मुभमेन्ट अब्टेन हुन्छ। तर मल्टी स्टार्ट थ्रेड युज गर्ने बित्तिकै यो सेल्फ लकिङ प्रोपर्टी चाहिँ के हुन्छ त हामीहरूले कम्प्रोमाइज गर्नुपर्ने हुन्छ। त्यही भएर अब स्लो मुभमेन्ट र ऱ्यापिड मुभमेन्टको लागि यो जुन पिचलाई रिड्युस गर्ने अथवा मल्टी थ्रेडेड युज गरेर नहुने रहेछ है। अल्टरनेटिभ्स चाहियो हामीहरूलाई। त्यति बेला चाहिँ हामीहरूको यो डिफ्रेन्सियल र कम्पाउन्ड स्क्रु भन्ने चिज आउँछ। डिफ्रेन्सियल स्क्रु र कम्पाउन्ड स्क्रु भनेको चाहिँ के हो भने यो स्क्रुहरूको सिरिजमा स्क्रुहरूलाई सिरिजमा कनेक्ट गरेर राखिन्छ, जसले गर्दाखेरि डिफ्रेन्सियल स्क्रुमा भनेको चाहिँ रिजल्टेन्ट मुभमेन्ट चाहिँ एकदम स्लो भइदिन्छ, वेयरएज कम्पाउन्ड स्क्रुमा चाहिँ रिजल्टेन्ट मुभमेन्ट एकदम ऱ्यापिड दिने हुन्छ है। डिफ्रेन्सियल स्क्रु भनेको अब के भयो त मेकानिकल डिभाइस कन्सिस्टिङ अफ टू स्क्रु इन सिरिज which are arranged in such a way that the resultant motion is difference of individual motion of the two screw। अनि डिफ्रेन्सियल स्क्रुमा भनेको यो ह्यान्डनेस चाहिँ दुईटै स्क्रुको ह्यान्डनेस सेम हुनु पर्यो है। एउटै साइडमा ह्यान्डेड भएको स्क्रुहरू युज गर्नुपर्ने हुन्छ डिफ्रेन्सियल स्क्रुमा। वेयरएज कम्पाउन्ड स्क्रुमा चाहिँ स्क्रुको ह्यान्डनेस चाहिँ के हुन्छ त डिफ्रेन्ट हुन्छ। त्यही भएर कम्पाउन्ड स्क्रु भनेको चाहिँ कम्पाउन्ड स्क्रू इज डिफाइन्ड एज अ मेकानिकल डिभाइस कन्सिस्टिङ अफ स्क्रुज इन series which are arranged in such a way that the resultant motion is sum of individual motion of the two screw one। अब यसमा चाहिँ ह्यान्ड अफ हेलिक्स के हुने रहेछ त डिफ्रेन्ट हुने रहेछ। अब यसलाई चाहिँ यहाँबाट पनि बुझ्न सकिन्छ। जस्तै यहाँ चाहिँ एउटा स्क्वायर नट युज गरिएको छ, यसको यहाँ साइडहरू पनि देख्न सकिन्छ। स्क्वायर नट युज गरेको छ। त्यस्तै गरेर दुईवटा डिफ्रेन्ट डायामिटर भएको स्क्रुहरू छ है। यहाँ एउटा S1 S2 यो स्क्रुहरूलाई हामीले सिरिजमा कनेक्टेड गरेको छौँ। अनि यो स्क्रुलाई रोटेसनल मुभमेन्ट हामीले यहाँबाट दिन सक्छौँ। ठिक छ। अनि जस्तै यो स्क्रु S1 भनेको पनि राइट ह्यान्डेड छ, स्क्रु S2 पनि राइट ह्यान्डेड छ। वेयर S1 स्क्रुको पिच चाहिँ 4 mm र S2 स्क्रुको पिच 3 mm छ भने अब तिमीले यहाँबाट रोटेसनल मुभमेन्ट दिँदाखेरि यो स्क्रु वान चाहिँ के हुने भयो त एक रोटेसनमा 4 mm अगाडि एडभान्स हुने भयो। यो स्क्रु अगाडिपट्टि बढ्दैछ भने यो नटको चाहिँ हामीले रोटेसनल मोसनलाई रेस्ट्रिक्ट गरेको छौँ, किनभने यहाँ स्क्वायर नट युज गरेर है। त्यसो भने यो नटको अब एक्जियल मुभमेन्ट मात्रै हुने भयो। तिमीले 4 mm यो स्क्रुलाई यता देऊ भने अब यो नट चाहिँ कति mm, यो नट त अब अपोजिट डिरेक्सनमा मुभ गर्छ जति यसलाई दिएको त्यो भन्दा हैन। नट अपोजिट डिरेक्सनमा मुभ गर्यो भने यो नट चाहिँ नटको मुभमेन्ट एक्जियल मुभमेन्ट कति हुन्छ त यसको पिच बराबर हुन्छ। यसको पिच कति छ 3 mm छ भने अब रिजल्टेन्ट तिमीले रिलेटिभ मोसन यो नटको यो फ्रेमसँगको रिलेटिभ मोसन हेर्यौ भने चाहिँ रिलेटिभ मोसन रिजल्टेन्ट मोसन भनेको कति हुन्छ त फाइनल्ली नटको मुभमेन्ट चाहिँ रिजल्टेन्ट मुभमेन्ट भनेको चाहिँ 1 mm मात्रै अब्टेन गर्न सकिन्छ क्या यसरी। यो भनेको चाहिँ डिफ्रेन्सियल स्क्रुको केसमा भयो। त्यस्तै कम्पाउन्ड स्क्रुको केसमा अब ह्यान्डनेस चाहिँ के हुन्छ त डिफ्रेन्ट हुन्छ। जस्तै स्क्रु S1 भनेको राइट ह्यान्डेड छ भने स्क्रु S2 के छ त लेफ्ट ह्यान्डेड स्क्रु छ। अब यदि यो लेफ्ट ह्यान्डेड स्क्रु छ भने अब यो स्क्रुलाई तिमीले यो डिरेक्सनमा मुभमेन्ट एक्जियल मुभमेन्ट यो डिरेक्सनमा देऊ भने के हुन्छ त अब यसको ह्यान्डनेस डिफ्रेन्ट भए पछाडि त यो नट पनि के हुन्छ यही डिरेक्सनमा जान्छ नि। त्यही भएर फाइनल्ली रिजल्टेन्ट मोसन चाहिँ अब के हुन्छ त यो दुईटाको सम बराबर हुन्छ। भनेपछि यो केसमा 7 mm हुने रहेछ। भनेपछि अब यो डिफ्रेन्सियल स्क्रुको हामीले यहाँबाट के चाहिँ डिड्युस गर्न सकिन्छ त डिफ्रेन्सियल स्क्रुमा रिजल्टेन्ट मुभमेन्ट भनेको चाहिँ के हुने रहेछ त P1 - P2 हुने रहेछ। दुईटा स्क्रुको पिचको डिफ्रेन्स हुने रहेछ रिजल्टेन्ट मुभमेन्ट। वेयरएज कम्पाउन्ड स्क्रुमा चाहिँ के हुने रहेछ त यो रिजल्टेन्ट मुभमेन्ट भनेको दुईटाको पिचको समेसन बराबरको हुने रहेछ। ठिक छ, बुझिन्छ यो? ल यसको एउटा डिफ्रेन्सियल स्क्रुको एउटा भिडियो सर्ट भिडियो
मार्किङ देखाइरहेछ मार्किङलाई नोट गर्ने है त मुभमेन्ट हेर्न यहाँ छ मार्क यो डिफरेन्शियल स्क्रु र कम्पाउन्ड स्क्रुको बुझ्यो केही कन्सेप्ट बुझ्यो बुझ्यो सर ल अब त्यसो भने एउटा डिफरेन्शियल स्क्रुको एउटा न्युमेरिकल गर्छौँ हामीले यहाँ चाहिँ हामीलाई एउटा डिफरेन्शियल स्क्रु ज्याक भनेर देखाइएको छ अब यो केसमा के भनेको छ भने टु स्क्रु डु नट के अरे द टु स्क्रु यो स्क्रु चाहिँ यहाँ मुभ हुँदैन हैन हामीले नटमा चाहिँ दिन्छौँ है नटलाई रोटेट गर्छौँ नटलाई रोटेट गर्नको लागि अप्लाई गरेको फोर्स 100 न्युटन भनेर दिएको छ एउटा मिन रेडियस अफ 500 mm कोएफिसिएन्ट अफ फ्रिक्सन एट द थ्रेड भनेको 0.15 भनेर दिएको छ अब हामीलाई चाहिँ कति लोड अब यो स्क्रु ज्याकले कति लोड रेज गर्न सक्छ त्यो निकाल्नु पर्ने छ प्लस यसको चाहिँ इफिसिएन्सी कति हुन्छ त्यो इफिसिएन्सी निकाल्नु पर्ने छ त्यस्तै यो मेट्रिक थ्रेडको डेजिग्नेसन कसरी गरिन्छ भन्ने थाहा छ मेट्रिक थ्रेडहरू त्यस्तो आयो भने मेट्रिक थ्रेडको डेजिग्नेसन गर्दाखेरि जस्तै तिमीलाई M10 को बोल्ट भनिरा हुन्छ M16 को बोल्ट भनिरा हुन्छ नि यो M10 M16 ले के रिप्रेजेन्ट गर्छ थ्रेडको डेजिग्नेसन त ड्राइङ देखि नै पढेको कुरा हो नोमिनल डायमिटर चाहिँ यसले रिप्रेजेन्टेड गर्छ अब त्यस्तै M16 मल्टिप्लाइड बाइ 1.2 गर्यो भने के हुन्छ यसको मिनिङ पिचको भयो पिच चाहिँ 1.2 अब त्यस्तै यहाँ चाहिँ RH 50 क्रस 12 त्यस्तै RH 50 क्रस 8 भनेर दिएको छ यो भनेको राइट ह्यान्डेड स्क्रु नोमिनल डायमिटर इज 50 पिच इज 12 यसरी हामीलाई दुईटैको नोमिनल डायमिटर र पिच दिएकै छ त्यस्तै गरेर यहाँ लोड कति अप्लाई गरेको छ अपरेटरले भन्ने कुरा दिएको छ अब हामीलाई चाहिँ कति लोड रेज गर्न सकिन्छ त्यो चीज निकाल्नु पर्ने छ ल कसरी गर्ने होला त यो कसैलाई गेस गर्न सक्छ मतलब गर्ने हो क्या अहिलेसम्म पढे कन्सेप्टबाट चाहिँ हामीलाई अब लोड द्याट क्यान बी रेज भनेर भनिरहेको छ नि त हैन भनेपछि जस्तै यो तिमीले नट यो राइट ह्यान्डेड छ हैन नटलाई रोटेट गर्दाखेरि के हुन्छ त यो स्क्रुको अप्पर डिरेक्सनमा मुभमेन्ट हुन्छ है यो स्क्रु नटलाई रोटेट गर्यो भने यो स्क्रु अप्पर डिरेक्सनमा रोटेट हुन्छ भनेपछि यो स्क्रुले चाहिँ के गर्छ त हाम्रो लोडलाई रेज गर्छ भन्ने कन्सिडरेसनमा अब टर्क रिक्वायर्ड टु रेज द लोड भन्ने चीज निकाल्नु पर्यो टीआर को भ्यालु है टीआर को फर्मुला भनेको के हुन्छ त टीआर को फर्मुला कति हुन्छ FTM/2 FTM/2 अनि pi FTM minus L pi FTM प्लस हो कि माइनस हो minus plus L प्लस L डिवाइडेड बाइ
बाई पाइडियम माइनस IDM एफएल पाई डिएम माइनस एल भयो नि होइन FL FL सर एफएल FL ल अब एफ को भ्यालु यहाँ दिएको छ अनि डिएम को भ्यालु निकाल्नु पर्यो यहाँ डी को भ्यालु छ हैन पिच को भ्यालु छँदैछ यो डी र पिच को भ्यालु युटिलाइज गरेर डिएम को भ्यालु निकाल्ने अब अहिले हामीलाई फोर्स थाहा छैन भने पछाडि एफ कै टर्ममा निकाल्दिने के है अनि यो फर्स्ट स्क्रु चाहिँ अब अपवर्ड हुन्छ भन्ने हामीले यो कन्सिडरेसन गर्यौं है यो कन्सिडरेसनमा गर्यौं भने यहाँ हेर्न सक्छौं सेकेन्ड स्क्रुलाई फिक्स गरेर राखेको छ अब सेकेन्ड स्क्रुलाई फिक्स गरेर राखेको छ भने त यहाँ यो सेकेन्ड स्क्रु मुभ हुँदैन ओन्ली नट चाहिँ मुभ हुने हो हैन नट मात्रै मुभ हुन्छ अब यो नट को रिलेटिभमा त्यसो भने नट को रिलेटिभमा सेकेन्ड स्क्रुलाई हेर्ने हो भने त सेकेन्ड स्क्रु डाउनवर्ड मुभ भएको रिलेटिभ मोसन त त्यो फिल हुन्छ नि त नट को रेस्पेक्टमा हेर्यो भने चाहिँ किनभने नट चाहिँ अप्पर डिरेक्सनमा मुभ हुँदैछ स्क्रु स्टेसनरी छ तिमीले नट को रिलेटिभमा चाहिँ हेर्दाखेरि के हुने भयो त नट चाहिँ स्टेसनरी हुने भयो यो चाहिँ तल मुभ भयो जस्तो देखिने भयो त्यही भएर सेकेन्ड स्क्रुको लागि चाहिँ अब टर्क रिक्वायर्ड टु लोअर द स्क्रु भनेर टर्क रिक्वायर्ड टु लोअर द स्क्रुको फर्मुला युटिलाइज गर्ने अनि यसको फर्मुला भनेको के हुन्छ त एफ डिएम बाइ 2 के हुन्छ यहाँ एल माइनस हो कि पाई एफडिएम माइनस हो पाई एफडिएम के डिएम माइनस एल हो सर पाई एफडिएम माइनस एल हो पाई एफडिएम माइनस एल डिवाइडेड बाई पाई सर यो शेडेड पार्ट चाहिँ नट हो हैन अहिले हो फर्स्टमा लोड अप माथि रेज गर्नको लागि चाहिँ कसरी अप माथिको युज भयो भन्ने फेरि एकचोटि भनिदिनु सर अपवर्ड भयो भनेर अब यहाँ के भनेको छ भने लोडलाई रेज गर्दाखेरिको कन्डिसनमा हामीले हेरिराखेको छौं नि त हैन लोडलाई रेज गर्नको लागि तिमीले नटलाई सर्टेन मुभमेन्ट दिन्छौ अनि यो स्क्रु माथिपट्टि जानु पर्यो अनि बल्ल लोड रेज हुने हो कि हैन भन त हो भनेपछि हो त्यही भएर चाहिँ अब के भयो त तिमीले यो नटमा मुभमेन्ट दिँदाखेरि यो माथिपट्टिको स्क्रु चाहिँ अप्पर डिरेक्सनमा मुभ गर्ने भयो यसले चाहिँ लोडलाई रेज गर्ने भयो त्यही भएर यो स्क्रुको कन्डिसनलाई चाहिँ हामीले के गर्यौं त यो स्क्रुले लोड रेज गर्ने भएकोले लोड टर्क रिक्वायर्ड टु रेजमा चाहिँ यो स्क्रुको भ्यालुहरु जुन डिएम को भ्यालु र लेड को भ्यालु यो स्क्रुको राख्यौं हामीले यहाँ टर्क रिक्वायर्ड टु रेज द लोडको लागि त्यस्तै यो सेकेन्ड नट त फिक्स छ मुभ हुँदैन भनेपछि ओन्ली थिङ मुभ हुने भनेको यो त सेकेन्ड स्क्रुको रेस्पेक्टमा त के हो त नट हो हैन तर अब हामीले चाहिँ नटको रिलेटिभबाट नटको रेस्पेक्टबाट हेर्ने हो भने नट चाहिँ स्टेसनरी बसेको छ भन्ने रेस्पेक्टमा हेर्यो भने चाहिँ यो सेकेन्ड स्क्रुलाई डाउनवर्ड मुभ गरेको छ भनेर भन्न मिल्छ त्यही भएर चाहिँ त्यो कन्डिसनमा चाहिँ के लगायौं त हामीले टर्क रिक्वायर्ड टु लोअर द लोडको केसमा चाहिँ अब सेकेन्ड स्क्रुको भ्यालुहरु जुन डिएम र लिडको भ्यालु चाहिँ त्यसमा चाहिँ सेकेन्ड स्क्रुको युटिलाइज गरेर टर्क रिक्वायर्ड टु लोअर द लोडको त्यो भ्यालु निकाल्छौं के पहिला चाहिँ अब यो भ्यालु चाहिँ एफ कै टर्ममा निकाल्ने किनभने कति लोड रेज गर्ने हो भन्ने जस्तै यहाँ डब्लु भनेको छ डब्लु को ठाउँमा यहाँ एफ राखौं हामीले है ल अब यो कति लोड रेज गर्ने हो भन्ने चाहिँ थाहा छैन नि त त्यही भएर एफ कै टर्ममा भ्यालु निकाल्ने के एफ को टर्ममा चाहिँ कति टर्क लाग्छ रेज गर्न कति टर्क लाग्छ लोअर गर्न भन्ने चीज चाहिँ निकाल्ने सो पहिला टीआर र टीआर निकाल्नु पर्यो हैन टीआर र टीएल लाई चाहिँ टर्ममा निकाल्नु पर्यो पहिला सर यो त सिंगल स्ट्रेट त हो नि हैन स्ट्रेट हजुर के भने यो त सिंगल थ्रेड त हो नि है यहाँ भने छैन मल्टी स्टार्ट थ्रेड भनेर भनेको छैन सिंगल स्टार्ट थ्रेड नै हो त्यही अब स्पेसिफाई गरेको छैन भने हामीले सिंगल स्टार्ट थ्रेड नै लिन्छौं
सर लेट चाहिँ अनि सर यो टिआर र टिएल निकाल्ने बेलामा होइन यो जुन मिन डायमिटर युज गर्छौँ नि हामीले र त्यो लिड त्यो दुइटै माथिको अप्पर स्क्रुलाई लिएर गर्ने कि फरक फरक लिएर गर्ने हो? त्यही फरक फरक लिने त भने हो। रेज गर्दाखेरि चाहिँ अप्पर स्क्रुको भ्यालुहरू लिनु पर्यो, लोअर गर्दाखेरि चाहिँ लोअर स्क्रुको भ्यालुहरू लिनु पर्यो क्या। किनभने यो सिमल्टेनियस मुभमेन्ट हुन्छ नि त, रेज हुने लोअर हुने एकैचोटि। यो चाहिँ लोअर भए जस्तो हुन्छ, यो स्क्रू चाहिँ लोअर हुन्छ, यो स्क्रू चाहिँ अप्पर डिरेक्सनमा हुन्छ तिमीले अप्लाई गरेको इफेक्टले। हामीहरूले निकाल्न खोजेको चाहिँ के हो भने कति लोड रेज गर्न सकिन्छ भनेर त्यो मात्रै निकाल्न खोजेको हो क्या। त्यसमा चाहिँ हामीहरूले यो केसमा यसलाई मुभमेन्ट, यो नटको मुभमेन्ट दिँदाखेरि एकैचोटि साइमल्टेनियसली लोड रेज पनि भइरहेछ अनि यो लोअर पनि भइरहेछ क्या। त्यही भएर चाहिँ यो अपवर्ड स्क्रू चाहिँ रेज भइरहेछ, यो चाहिँ लोअर भइरहेछ होइन। त्यही भएर यो कन्डिसन राखेको क्या। फाइभ 5.27 एफ आयो एउटाको 5.27 एफ टिआर चाहिँ 5.72 पो होला हो। 5.27 नै हो। 27 नै हो। एफ न्युटन न्युटन एमएम एमएम अनि लोअर गर्दाखेरि यो केसमा चाहिँ 2.158 सर 2.158 न्युटन एमएम एफ नि छ त्यहाँ 158 एफ न्युटन एमएम यो चाहिँ के कन्फ्युज नहुने भन्दाखेरि यो एउटै साइमल्टेनियस मुभमेन्ट हो है। हामीहरूले इन्डिभिजुअली एउटालाई लोअर गर्ने अर्कोलाई रेज गर्ने भनेर चाहिँ होइन नि फेरि है, त्यो चाहिँ बुझ्नु पर्यो। अब हामीहरूलाई टर्क कति रेज गर्नलाई चाहिने यो फोर्सको टर्ममा र लोअर गर्नलाई चाहिने फोर्सको टर्ममा हामीहरूले यो भ्यालुहरू निकाल्यौँ है। अब यहाँ के भनेको छ भने अपरेटरले चाहिँ एक्सटर्नल्ली 100 न्युटन फोर्स अप्लाई गरिरहेको छ अरे क्या यो नटलाई होइन। अनि यो 100 न्युटन फोर्स अप्लाई गर्दाखेरि एउटा चाहिँ के हुन्छ त, एउटा स्क्रु रेज हुन्छ, अर्को स्क्रु के हुन्छ त लोअर हुन्छ है। अर्को स्क्रु चाहिँ लोअर हुन्छ भने पछाडि अपरेटरले अप्लाई गरेको टर्कले हामीहरूले केलाई युटिलाइज गरौँ त। अब यो चाहिँ फोर्स थियो। अब अपरेटरले अप्लाई गर्ने टर्क भनेको चाहिँ कति हुन्छ त, टी छ भने टी मल्टिप्लाइड बाई यो परपेन्डिकुलर डिस्टेन्स जुन चाहिँ दिएको छ 500 भनेर रेडियस भनेर दिएको छ है। यो अप्लाई गरेको चिजले अब हामीहरूले दुईटा काम गरिरहेको छौँ। एउटा भनेको अप्पर स्क्रुलाई रेज गरिरहेको छौँ, लोअर स्क्रुलाई चाहिँ के गरिरहेको छौँ त, यो डाउनवर्ड साइडको स्क्रुलाई चाहिँ लोअर गरिरहेको छौँ भनेपछि यो फोर्स भयो है, अप्लाइड फोर्स। यसलाई पी ले डिनोट गरौँ, पी ठिक छ। टोटल टर्कले चाहिँ यो टोटल अप्लाइड टर्कले हामीहरूले एउटा स्क्रुलाई रेज गर्यौँ, अर्को स्क्रुलाई लोअर गर्यौँ भनेपछि अप्लाइड फोर्स भनेको 100 मल्टिप्लाइड बाई, अब एमएममा यहाँ भ्यालु निकालेको छ भने यसलाई पनि एमएममै राख्नु पर्यो, 500 यो बराबर चाहिँ के हुन्छ त 5.27 प्लस 2.158 टाइम्स एफ भयो। अब यो यहाँबाट एफ को भ्यालु निकाल्यो भने के हुन्छ त, हामीले 100 न्युटन यदि अपरेटरले फोर्स अप्लाई गर्दाखेरि, एफोर्ट अप्लाई गर्दाखेरि कति लोडलाई चाहिँ कति क्वान्टिटी अफ लोड चाहिँ हामीले रेज गर्न सकिन्छ, त्यो अमाउन्ट हामीले यहाँबाट निकाल्न सक्छौँ। एफ को भ्यालु कति हुन्छ
6.73 किलोन्युटन 6.73 किलोन्युटन किलोन्युटन ल 100 न्युटन एफोर्ट अप्लाई गर्दाखेरि हामीले यति 6.73 किलोन्युटन चाहिँ के गर्न सक्दो रहेछौँ त यसलाई रेज गर्न सक्दो रहेछौँ। अब इफिसियन्सी निकाल्नु पर्यो, यो डिभाइसको इफिसियन्सी निकाल्नु पर्यो। इफिसियन्सी कसरी निकाल्ने होला त? इफिसियन्सी चाहिँ इफिसियन्सी भनेको के हो त? वर्क आउटपुट डिवाइडेड बाई इनपुट हो। अब यो केसमा वर्क आउटपुट कति हुन्छ, वर्क इनपुट कति हुन्छ त? वर्क आउटपुट कति हुन्छ होला? एनीवन? त्यो दुईटाको सम होइन यो के छ तिमीले मतलब बुझेर पनि रेस्पोन्ड नगरेर कि बुझ्या छैन र रेस्पोन्ड नगरे कि के हो? यहाँ त कन्सेप्ट त्यस्तो गाह्रो बुझ्न नसकिने केही छैन, केही त्यस्तो कन्फ्युजन छ भने चाहिँ भन, त्यसलाई रेक्टिफाई गर्न सकिन्छ। वर्क आउटपुट भनेको यो केसमा के हुन्छ त? वर्क आउटपुट भनेको यो अप्लाइड लोडलाई कति डिस्टेन्स मुभ गर्यो त हैन, 1 रिभोल्युसनमा कति डिस्टेन्स चाहिँ अप्लाइड लोड मुभ भयो भन्ने कुरा हो है। अब सिन्स यो के हो त? डिफरेन्शियल स्क्रु हो। डिफरेन्शियल स्क्रु हो भने है वर्क आउटपुट भनेको अब के हुने भयो त? यो केसमा फोर्स मल्टिप्लाइड बाई P1 माइनस P2 डिस्टेन्स मुभ हुन्छ नि हैन, किनभने डिफरेन्शियल स्क्रु हो। डिफरेन्शियल स्क्रु भइसके पछाडि त रिजल्टेन्ट मुभमेन्ट भनेको त अघि P1 माइनस P2 हुन्छ भनेर 4 टाइम्स भन्थे नि। फोर्स हुन्छ। Why 4 टाइम्स? किन? त्यसमा सर P1 माइनस P2 गर्दाखेरि त्यो 12 माइनस 8 गर्नु पर्यो नि त, माथिको र तलको माइनस गर्दाखेरि, अनि त्यसले गर्दाखेरि 4 आउँछ। 4 टाइम्स भयो। अब वर्क इनपुट भनेको चाहिँ इनपुट वर्क भनेको के हो त? अप्लाइड टर्क है, टोटल अप्लाइड टर्क अनि 1 रिभोल्युसनमा हो नि त हैन, P1 माइनस P2 मुभमेन्ट अब्टेन गर्ने 1 रिभोल्युसन भएकोले गर्दाखेरि 2 पाइ राख्नु पर्यो है। अब यहाँबाट यो क्वान्टिटिजहरु सबै यहाँ दिएको छँदैछ। टोटल टर्क भनेको यो क्वान्टिटी हो, टोटल टर्क अप्लाइड टर्क क्या, एफोर्ट अप्लाइड एफोर्ट भनेको यो भइहाल्यो, अनि लोडलाई गरिएको वर्क यहाँ छँदैछ। यो भ्यालु राख्यो भने कति आउँछ त ओभरअल इफिसियन्सी? आयो 8.32 आयो। 8.32 आयो मेरो। 8.32% आयो है। ल यो चाहिँ यति धेरै इनइफिसियन्ट, आई मिन इफिसियन्सी चाहिँ अब यसको के हुने रहेछ त? यति हुने रहेछ। ठिक छ। ल अब यो सँगसँगै हामीले चाहिँ पावर स्क्रुको अब दुईटै बुकको एप्रोच पनि हेर्यौं हैन, अनि अलिकति न्युमेरिकल दुईटै बुकबाट पनि हेर्यौं। अब मेन चाहिँ लास्ट क्लासमा जुन न्युमेरिकल गराएको थिएँ डिजाइनको हैन, सिग्लेको बुकबाट, त्यो चाहिँ मेन फोकसतिर हेर्ने है। त्यो अब 16 मार्क्सको क्यान्डिडेट भयो एउटा क्वेसन। अनि त्यस्तै अब अरु आज गरेको प्रब्लम्सहरु त के थियो त? प्रब्लम सल्भिङ मेथडमा त्यो एप्रोचमा मात्रै थियो, डिजाइन गर्नुपर्ने केही थिएन, जस्ट हामीले प्रब्लम सल्भ मात्रै गर्यौं है। यस्तो खालको क्वेसन त अब इजिली गर्न सकिहाल्छौँ, किनभने डाटा बुकमा फर्मुला छँदैछ, जस्ट हामीले भ्यालु सब्स्टिट्युट गर्ने हो। डिजाइनमा पनि गर्ने त त्यही हो, तर डिजाइनमा चाहिँ अलिकति कन्सेप्ट बुझ्या छ भने अनि कुन स्टेपमा कहाँ के राख्नुपर्ने भन्ने त्यो थाहा हुन्छ।
अब यो भ्यालुहरू यहाँ भइहाल्यो। त्यस्तै यो चाहिँ हाम्रो असाइनमेन्ट 1 है। यो 3वटा क्वेसन चाहिँ नेक्स्ट विकसम्म पोसिबल भयो भने सबमिट गर्ने है त। यहाँ डिजाइनको कुनै पनि प्रब्लम छैन। जस्ट अहिले पढेकै कन्सेप्टलाई युटिलाइज गर्यो भने मजाले सल्भ हुन्छ। सबै डाटाहरू दिएको छ, त्यही फर्मुला सब्स्टिट्युट गर्ने अनि निकालेर त्यो फर्मुलाहरूलाई सब्स्टिट्युट गरेर भ्यालु निकाल्यो भने इजिली सल्भ भइहाल्छ है। यो चाहिँ पावर स्क्रुको चाहिँ हामीहरूले यति नै हेर्छौँ। नेक्स्ट क्लासमा चाहिँ अर्को फ्रेस न्यू च्याप्टर स्टार्ट गर्छौँ है त। नेक्स्ट क्लासमा यो टिम्समा हाल्दिनु है सर। हिजोको पायो नि, हिजोको त आयो। यो असाइनमेन्टमा हाल्दिनु न। यो असाइनमेन्ट सेक्सनमै हालिदिनु ल। स्लाइडमै अट्याच गरेको हुन्छ। ल यो म असाइनमेन्ट सेक्सनमा पनि राखिदिन्छु, केही छैन। हस् सर। असाइनमेन्टहरु चाहिँ सर assignment त्यता section राख्दिनु मै भने ड्यु डेटहरु पनि दिन मिल्छ नि सर, त्यही भएर ड्यु डेटहरु नि राख्न मिल्छ सर, त्यही भएर भनेको। ए मैले चलाएको छु टिम्स, म त्यो राखिदिन्छु ड्यु डेट्स चाहिँ। तर ड्यु डेट्समा अलिकति फ्लेक्सिबिलिटी दिन्छु अब अहिलेको सिचुएसनलाई हेरेर हैन। त्यसमा चाहिँ त्यस्तो टाइट केही छैन ड्यु डेटमा। त्यही भएर मैले तिमीलाई ड्यु डेट नभन्ने हो, नत्र भने मैले ड्यु डेट अलरेडी दिएरै गर्ने हो सधैँ। ल अब आजलाई खरी इन डेट चाहिँ नराख्नु भइहाल्यो नि। ठिकै छ। अब इन डेट राखे पनि लेट सबमिसनलाई पनि कन्सिडर गरौँला के भएर। तर लेट सबमिसन भनेर फेरि सेमिस्टरको लास्टमा एकैचोटि सबमिट गर्ने चाहिँ होइन। जस्ट त्यही 1 विक अर सो त्यो चाहिँ गरौँला कन्सिडर। खै यसको कहाँ छ? ल आजलाई चाहिँ यति नै।